सबैजनालाई स्वागत छ आजको दोस्रो दिनको क्लासमा र आजको हामीहरूको क्लासको टपिक रहेको छ हामीहरूको हाउ माइन्ड वर्क्स। माइन्डले कसरी काम गर्छ त है हामीहरूको माइन्डले कसरी काम गरेर आउँछ, यो कसरी फर्म भइरहेको छ भएको छ हैन, के यसका विशेषताहरू के हुन् त्यो विषयमा चाहिँ आजको हामीहरूको क्लास केन्द्रित रहनेछ। अब कुरा सुरु गरौँ हामीहरूको इभोल्युसन टाइमदेखि, प्राणीको उत्पत्तिदेखि नै यो ब्रेन माइन्ड र ब्रेन भयो। कहिलेकाहीँ चाहिँ मेरो टङ स्लिप भइरहन्छ, माइन्ड भन्नुपर्ने ठाउँमा ब्रेन भनिदिरहेको छ, त्यहाँ चाहिँ कुरा बुझ्नु होला। तर अहिले सुरुमा चाहिँ म ब्रेनको डेभलपमेन्ट कसरी भएको छ भनेर कुरा गरौँ होइन। सुरुमा डेभलप भएको ब्रेन भनेको उत्पत्ति कालतिर, जुन बेला सायद मानवहरू पनि थिएनन् हैन, त्यो टाइममा डेभलप भएको ब्रेन भनेको फिजिकली हेर्दाखेरि यो पछाडि तल्लो भागलाई मानिन्छ। पछाडिको तल्लो भागलाई मानिन्छ, जसलाई रेप्टेलियन ब्रेन भनिन्छ। रेप्टाइलहरू अर्थात् घस्रने जन्तुहरूमा त्यो ब्रेन पाइन्छ। सबैजनाले आफ्नो भिडियो अन गरिदिनुहोस् प्लिज। त्यो ब्रेन चाहिँ यो तल्लो भागमा हुन्छ र त्यो चाहिँ घस्रने जन्तुहरूमा पाइन्छ, रेप्टाइलहरूमा पाइन्छ। अहिले पनि छ रेप्टाइलहरूमा त्यो ब्रेन मात्रै हुन्छ, अरू ब्रेन हुँदैन हो। त्यसपछि दोस्रो चरणमा विकास भएको भनेको यो मिड ब्रेन भनिन्छ, यो बिचको भाग जुन चाहिँ इमोसनल ब्रेन हो। जुन मानवमा एनिमलहरूमा सबैमा छ, सबैमा इमोसन हुन्छ हो। र तेस्रो चरणमा र सबैभन्दा अन्तिम चरणमा डेभलप भएको भनेको हाम्रो फ्रन्टल लोब, यो अगाडिको भागलाई मानिन्छ, जुन चाहिँ लजिकल ब्रेन हो। मानव जातिमा मात्रै छ, अरूमा छैन। अब यो विकास हुन चाहिँ यहाँ लाखौं वर्षको टाइम लागेको छ हैन। लाखौं वर्षपछि एउटा भयो होला, कति लाख वर्षपछि अर्को भयो होला, त्यो चरणमा भयो, तर 3 चरणमा विकास भएको छ है। अब यो तीनवटा ब्रेनको विशेषतालाई बुझौँ। के छ यसको विशेषता? तीनटै ब्रेनले नै काम गर्न हुन्छ, गर्न चाहिँ हैन। यो रेप्टिलियन ब्रेनको यसले हेर्ने भनेको ओन्ली सर्भाइभल फ्याक्ट हेर्छ के तपाईको, यसलाई केहीदेखि मतलब छैन। यो त्यतिखेर सक्रिय हुन्छ जब तपाईलाई सर्भाइभ गर्नुपर्ने स्थिति आउँछ कि तपाई मर्ने स्थिति आइपुग्यो भने के हुन्छ, बाँच्नु पर्यो भन्ने हुन्छ नि त। त्यतिखेर रेप्टिलियन ब्रेन एक्टिभ हुन्छ। तपाई हिँडिरहनु भएको छ, अगाडि बाघ आयो भने के हुन्छ, कसरी बाँच्ने अब हो। भुइँचालो तत्काल आयो भने के हुन्छ, ड्याङ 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 घर अल्लिन थाल्यो। त्यतिखेर केहीले काम गर्दैन, कसरी सर्भाइभ गर्ने हो, त्यो पोइन्टमा त्यो सर्भाइभल ब्रेन एक्टिभ हुन्छ हो। अब यो एकचोटी यो तीनवटा ब्रेनको जुन अब सर्भाइभल ब्रेन भन्यो, इमोसनल ब्रेन भन्यो, लजिकल ब्रेन भन्यो, यो तीनटा ब्रेनमा चाहिँ कुन चाहिँ मोस्ट पावरफुल छ त, को चाहिँ एकदमै स्ट्रङ छ? हामीहरूको पुरै लाइफ नै लजिकली चलिरहेको हुन्छ। हामीहरू एकदमै धेरै लजिकल ब्रेन युज गर्छौँ मानव जातिले हैन। अनि अब अर्को इमोसनल ब्रेन भनेको छ। विचार गर्नुहोस् त, यो इमोसनल ब्रेन र लजिकल ब्रेनको जब कन्फ्लिक्ट हुन्छ, जब द्वन्द्व हुन्छ, जब को स्ट्रङ भन्ने कुरा आउँछ, जब दुवैको कुरा बाजिन्छ, जहिले पनि इमोसनल ब्रेनले जित्छ, लजिकल ब्रेन जहिले पनि हार्छ। विचार गर्नुहोस्, एकजना कोही केटा छ जसको जस्ट फर इक्जाम्पल 1 पैसा आम्दानी छैन, उसलाई प्यारेन्ट्सले खर्च दिइरहेछ खाजा खान पनि, केटी भएर लिएर आयो घरमा, अब लप परिरहेको रहेछ, केटी भएर लिएर आयो हो। अब लजिकली उसले सोचेको भए के हुन्थ्यो, के गरी पाल्ने, न जागिर छ न केही छ हैन। लजिकली उसले ल्याउँदैन थियो कि, तर उसले लिएर आयो। कहाँबाट लिएर आयो, त्यो आर्ट कहाँबाट आयो? इमोसन, लभ परेछ। व्हाट इज लभ? द्याट्स इमोसन। इमोसनल ब्रेनले त्यतिखेर जित्यो उसलाई, उसको लजिकल माइन्डले त्यहाँ काम गरेन। रिसको झोकमा एउटा मान्छेले मान्छे मारिदियो। मान्छे मार्नु हुँदैन भनेर थाहा छैन, पुलिस समात्ला, जेल जाला हैन। त रिसको आवेगमा मारे हो नि त। रिस के हो त? इमोसनल। त्यसको अगाडि उसको लजिकले काम गरेन।
भनेपछि जहाँ पनि हामीहरूको लजिक र सरी लजिक र इमोसनको द्वन्द्व हुन्छ, त्यो दुईटा ब्रेनको लजिकल ब्रेन र इमोसनल ब्रेनको जब द्वन्द्व हुन्छ जहिले पनि इमोसनले जित्छ हो। अब जब जब लजिक र इमोसन एकातिर सर्भाइभल ब्रेन अर्कोतिर, जब दुईटाको द्वन्द्व हुन्छ जहिले पनि सर्भाइभल फ्याक्टरले जित्छ। जहाँ सर्भाइभको कुरा आउँछ न तपाईको लजिकले काम गर्छ न तपाईको इमोसनले काम गर्छ, ओन्ली सर्भाइभ, ओन्ली सर्भाइभ, अरु केहीले काम गर्दैन। फर इक्जाम्पल तपाई जन्मैदेखि तपाईको 4 पुस्तादेखि तपाई भेजिटेरियन हो, तपाईको एउटा इमोसन छ, खान हुँदैन, मासु खान हुँदैन, अर्काको हत्या गर्न हुँदैन, हिंसा गर्न हुँदैन, त्यो तपाईको इमोसन हो, लजिक हो तपाईको। त्यो माया गर्नुपर्छ प्राणीहरूलाई। इक्जाम्पल अब एउटा सिनारियो क्रिएट गरौँ, कोरोनाले यति ठुलो महामारी ल्यायो कि फुडै छैन, खानेकुरै केही छैन, तपाई 10 दिन 15 दिनदेखि भोको हुनुहुन्छ, केही खानु नै भएको छैन, खानेकुरै छैन, त्यो बेलामा कसैले तपाईलाई यति मासु ल्याएर पकाएर अगाडि राख्थ्यो, अब के गर्नुहुन्छ? मनोजी के गर्नुहुन्छ? अब खानै पर्यो, किनभने त्यतिखेर तपाईको इमोसन तपाईको लजिक केही काम गर्दैन। मान्छे मार्न हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने तपाईको एकदमै ठुलो सिद्धान्त छ, तर तपाईले देखिरहनु भएको छ अगाडि एकजना टेररिस्ट छ, बन्दुक लिएर ड्याङ मान्छे मार्दै आइरहेछ, तपाईतिर आउँदैछ, तपाईलाई थाहा छ त्यसले तपाईलाई मार्छ। अब तपाईले आफ्नो छेउमा हतियार भेट्नु भयो, बन्दुकै भेट्नु भयो, के गर्नुहुन्छ? हान्नुहुन्छ नि त्यसलाई, त्यसले तपाईलाई हान्नुभन्दा अगाडि। किन? तपाईले आफूलाई बचाउनु परेछ हो। भनेपछि सर्भाइभलको जब कुरा आउँछ त्यहाँ कुनै इमोसनले काम गर्दैन, तपाईको कुनै लजिकले त्यहाँ काम गर्दैन, ओन्ली सर्भाइभल। जब सर्भाइभलको कुरा आउँछ हामीहरुको माइन्ड फाइट अर फ्लाइट भनिन्छ यसलाई, फाइट अर फ्लाइट मोडमा जान्छ जहिले पनि। तपाई हिँडिरहनु भएको छ, अगाडि झट्ट लाएर बाघ आयो, अब तपाई के गर्नुहुन्छ? हतियार छ भने, बन्दुक छ भने तपाई बाघलाई हान्नुहुन्छ आफूलाई बचाउनलाई, तल भिर देख्नु भने भिरबाट फान्नुहुन्छ, खोला देख्नु भने खोलामा फान्नुहुन्छ, रुख देख्नु भने रुख चढ्नुहुन्छ होला। भनेपछि तपाईको माइन्डले त्यतिखेर के गर्छ, कुन स्थितिमा पुग्छ भने या त फाइट गर्छ तपाईलाई बचाउनको लागि, फ्लाइ भाग्छ त्यहाँबाट। ओके, भनेपछि तीनवटा ब्रेनमा सबैभन्दा स्ट्रङ भनेको चाहिँ सर्भाइभल फ्याक्टर हुँदछ मानव जातिको लागि। अब यो कसैले यो माइन्ड हामीहरुको यो माइन्डलाई चाहिँ ब्रेनलाई लेफ्ट ब्रेन राइट ब्रेन भनेर बुझेका छौँ। अब त्यसलाई पनि कन्सेप्ट क्लियर गर्नुस् यदि कन्फ्युजनमा हुनुहुन्छ भने। लेफ्ट ब्रेन भन्ने बित्तिकै लजिकल ब्रेनलाई भनिएको हो, जहाँ चाहिँ हामीहरुको स्कुल कलेजहरुमा हामीहरुको सोसाइटीले के सिकायो भने जहिले पनि कम्पिटिसन गर, धेरै नम्बर ल्या, पास हो हैन भनेर जुन कुरा हामीलाई स्कुल कलेजमा जे जति सिकाइयो लेफ्ट ब्रेन युज गर्न मात्रै सिकाइयो हैन। अब यहाँ कन्सियस माइन्ड सबकन्सियस माइन्ड भनिन्छ, कसैले कन्सियस अनकन्सियस पनि भनिरहेका हुन्छन् हैन। तर हामीहरु जुन यो क्लासमा छौं जहाँ चाहिँ साइकोलोजिकल प्रब्लमहरुसँग हामी केन्द्रित भएर कुरा गरिरहेछौं, यहाँ हामीहरुले ती सबै दुविधाबाट बाहिर निस्केर सिम्पल दुईटा तरिकाले मात्र माइन्डलाई बुझिदिनुस्, कन्सियस र सबकन्सियस। र त्यो सबकन्सियस भित्रै हामीहरुले अनकन्सियसलाई पनि राखेका छौं, अर्थात् त्यो हामीहरुले इमोसनल ब्रेन र सर्भाइभल ब्रेनलाई चाहिँ सबकन्सियस क्याटेगोरीमा राख्यौं र अर्को कन्सियस भनेको लेफ्ट ब्रेन अर्थात् फ्रन्टल लब पनि भन्नुस् या लजिकल। अब हामीहरुको यो पुरै क्लास दुईटा उसमा मात्रै रहनेछ, कन्सियस माइन्ड र सबकन्सियस माइन्डको कन्सेप्टमा हामीहरु कुरा गर्नेछौं। यो माइन्डको तीनटा यसमा हामी क्लियर छौं। सुशीला खन्ना, राम रतन, सुनिताजी, हामी अनुहार देखाएर बसौं, अनलाइनबाट कोरोना सर्दैन, ढुक्क हुनुहोस्। हामी क्लियर छौं? नमस्ते सुनिताजी, हामी क्लियर छौं भने हात उठाइदिउँ, कन्फ्युजन छ भने सोधौं है, कन्फ्युजन छ भने सोधौं है, किनभने हजुर जुन अहिले सबकन्सियस माइन्ड कन्सियस माइन्ड भन्नु भने केसँग रिलेट गर्नु है, के भन्दै हुनुहुन्थ्यो मैले सुन्नै पाइनँ।
के रे मैले पुरै बुझेँ। अहिले लास्टमा भन्नुभयो भने सबकन्सियस माइन्ड कन्सियस माइन्डको बारेमा मान्छेले कन्फ्युजन छ के भन्नु। ए होइन, कन्फ्युजन त होइन, कसैले अब आफ्नो तरिकाले अध्ययन गरेर हुन्छन्, कसैले लेफ्ट ब्रेन राइट ब्रेन भनेर कुरा गरेर हुन्छ, त कसैले कन्सियस सबकन्सियस अझ त्यहाँभित्र पनि अनकन्सियस भनेर कुरा गरेर हुन्छ होइन। त्यो सबै आफ्नो अब त्यो एउटा अध्ययनको विभिन्न विधाले डेभलप गरेका कुराहरू हुन्। अब यो हामीहरूको जुन माइन्डसँग सम्बन्धित रहेर हामीहरू स्पेसली साइकोलोजिकल प्रब्लमहरूसँग रिलेटेड भएको हुनाले हामीहरूको यो क्लास चाहिँ यसमा हामीहरू दुईटा तरिकाले मात्रै बुझौँ, एउटा कन्सियस माइन्ड र अर्को सबकन्सियस माइन्ड भनेर बुझौँ। र त्यो कन्सियस माइन्ड भनेपछि अघि हामीले 3 चरणमा जुन हामीहरूको ब्रेन डेभलप भएको छ त्यसमा चाहिँ लजिकल ब्रेन चाहिँ कन्सियस माइन्ड हो भनेपछि मिड ब्रेन अर्थात् इमोसनल ब्रेन र सर्भाइभल ब्रेनलाई चाहिँ हामीले सबकन्सियसको क्याटेगोरीमा राखेर बुझेछौँ। मिड ब्रेन र कुन भन्नुभयो सर? सर्भाइभल ब्रेन। सबकन्सियसमा रेप्टिलियन ब्रेन पनि भनिन्छ। यो कन्सियस माइन्ड कि सबकन्सियस सर? त्यो सबकन्सियसमा राख्नु, सर्भाइभल र मिड ब्रेन हामी सबकन्सियसको क्याटेगोरीमा राखेर बुझ्नेछौँ। ए हुन्छ। ओके, यहाँसम्म क्लियर छ भने त अगाडि बढौँ। हजुर हस् हुन्छ। अब हेर्नु, तपाईको कन्सियसनेस के भनिन्छ भन्दा हामीहरूले हामीहरूको पुरै लाइफ चाहिँ कन्सियसली बिताइरहेका हुन्छौँ। सबै डिसिजनहरू हामी कन्सियसली गरिरहेका हुन्छौँ होइन। हामीहरूको पुरै लाइफ कन्सियसली बितिरहेको हुन्छ। र अर्को भनेको त्यो कन्सियसनेसलाई कन्ट्रोल गरिरहेको हुन्छ इन्डाइरेक्टली सबकन्सियसली। अब यसको शक्तिको आधारमा यसलाई 10% र 90% भनेर युजुअली देखाइन्छ। कसैले 5%, 95% भनेर पनि छुट्याइएका हुन्छन् होइन। अब को कति तपाईको लाइफमा कसले कति इन्फ्लुएन्स गर्छ त्यो आधारमा चाहिँ यसलाई छुट्याएको हो। अब यहाँदेखिको ब्रेन यति चाहिँ कन्सियस हो यति सबकन्सियस भनेर त ठ्याक्कै पार्टिसन नै गरिएको अवस्था छैन। मात्र यसको फङ्सन यसको विशेषताको आधारमा त्यो एभरेजमा बुझाउन खोजिएको 10% to 90% भनेर। सबकन्सियस माइन्ड चाहिँ 90% पावरफुल हुन्छ भने कन्सियस माइन्ड 10% हुन्छ। र त्यो 10% को भरमा हामी लाइफ चलिरहेछौँ। र विचार गर्नुहोस् त अब हामीले त्यो 90% जुन हामीहरूको एउटा खजाना लुकाएर बसेका छौँ, जुन युज गर्न जानेका छैनौँ, यो अवस्था भनेको त कस्तो हो भन्दा तपाईँ मैले केही गर्न सकिनँ, म यस्तो भएँ, म उस्तो भएँ भन्दै खाना पाइन भन्दै तपाईँ बाटोमा भिख माग्दै हुनुहुन्छ हो। यत्रो बटुका लिएर भिख माग्न जानु भएको छ बाटोमा, मलाई खाना पाइन खाना दे भन्दै गइरहनु भएको छ। तर जुन हातमा बटुका लिएर यत्रो कचौरा लिएर भिख मागिरहनु भएको छ त्यो कचौरा चाहिँ फेरि सुनको छ कि हो। सुनको कचौरा हातमा बोकेर भिख मागिरहनु भएको छ। हाम्रो स्थिति त्यस्तो छ, हामी सुनको कचौरा बोकेर भिख माग्दै हिँडिरहेछौँ मैले खाना पाइन भनेर। सम्झनुहोस् त, हातमा खजाना छ तर युज गर्न जानेनौँ हामीले। एक्ज्याक्टली सेम गोज अन योर ब्रेन। हाम्रो माइन्डमा त्यही कुरा लागु हुन्छ। हामी त्यति ठुलो पावरलाई चाहिँ हामीहरूले युज गर्न नजानेर, युज गर्ने अभ्यास नगरेर, अभ्यास पनि गऱ्यौँ 2 दिन गऱ्यौँ 4 दिन गऱ्यौँ यस्तो नहुने रहेछ भनेर छोड्दिनु हो होइन। केही टेक्निकल गडबडी थियो होला, यहाँ टाइम भएको थिएन होला, रिजल्ट आउन टाइम लाग्थ्यो होला, त्यति पेसेन्स नै पनि हामीले राख्न नसकेर चाहिँ त्यसलाई प्रयोग गर्न नजानिकन हामीहरू दुःख पाइरहेको हुन्छ। विभिन्न साइकोलोजिकल प्रब्लमहरू आइरहेको हुन्छन् होइन। अब अरू कुराहरू पनि आइरहेछन् लाइफमा, फेलरहरू आइरहेछन्। अब कुरा गरौँ यो कन्सियस र सबकन्सियसको विशेषताहरू, जसले गर्दा यी सम्पूर्ण समस्याहरू हामीहरूको लाइफमा जति पनि समस्याहरू आएको छ। अब यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा माइन्डको कुन विशेषताले गर्दा समस्या आउँदो रहेछ र कुन विशेषताले गर्दा त्यो समस्याबाट बाहिर निस्किन सकिँदो रहेछ। स्पेसली डिप्रेसन, एन्जाइटी, ओभर थिङ्किङ, अब के छ हामीहरूलाई होइन, जति पनि साइकोलोजिकल प्रब्लमहरू छ त्यो चाहिँ कहाँबाट सुरु हुँदो रहेछ। अब त्यो कुरालाई हामीहरू छलफल गरौँ। अब पहिली कुरा गरौँ हामी कन्सियस माइन्डको। तपाईँ अहिले मेरो कुरा सुनिरहनु भएको छ, तपाईँ कन्सियस हुनुहुन्छ, तपाईँले मलाई हेरिरहनु भएको छ। मेरो कुरालाई तपाईँको माइन्डले के गर्दा छ, एनालाइसिस गर्दा छ। यसले कतिको साँचो बोलिरहेछ, कतिको गफ हानिरहेछ, चाहिने नचाहिने के बोलिरहेछ यसले भनेर तपाईँको माइन्डले मलाई एनालाइसिस गरिरहेछ भनेपछि तपाईँको कन्सियस माइन्डले अहिले काम गरिरहेछ। तपाईँ कन्सियस हुनुहुन्छ। अब कन्सियस माइन्डको
के हो त यसको विशेषता भन्दाखेरि कन्सियस माइन्डले सबभन्दा पहिले गर्ने भनेको एनालाइसिस गर्छ, कुनै पनि कुरालाई एनालाइसिस गर्छ, थिङ्किङ एन्ड प्लानिङको काम गर्छ यसले। कुनै प्लानिङहरू तपाईँ जति पनि तपाईँको लाइफमा अब यस्तो गर्छु उस्तो गर्छु भनेर प्लानिङ गर्नुहुन्छ कन्सियस माइन्डले गर्छ। अहिले म नेपालीमा बोलिरहेको छु, तपाईँले नेपालीमा सुनिरहनु बुझिरहनु भएको छ। यो ल्याङ्ग्वेज जुन छ ल्याङ्ग्वेज पनि कन्सियस माइन्डकै पार्ट हो। लजिक लाउनुहुन्छ तपाईँ हरेक कुरामा, तपाईँलाई लजिक नभइकन विचार गर्नुहोस् त, तपाईँलाई मैले ल मलाई 1000 रुपियाँ दिनु न भन्न माग्यो भने तपाईँको सबभन्दा पहिलो प्रश्न आउँछ किन दिने, हैन? किन दिने भन्ने कुरा आउँछ। अब मैले तपाईँलाई स्ट्रङ लजिक दिन सक्यो भने, तपाईँसँग छैन भने पनि तपाईँले खोजेर पनि दिनुहुन्छ मेरो लजिक यदि एकदमै स्ट्रङ छ, हैन? यदि लजिक स्ट्रङ छैन भने किन दिने, दिन्न भनेपछि जुन लजिकको काम गर्छ हामीहरूको कन्सियस माइन्डले गर्छ हो। अब म्याथमेटिक्स जुन हुन्छ, म्याथ हेर्ने काम चाहिँ कन्सियस माइन्डको काम हो। म्याथमेटिक्स कन्सियसली हेर्छ। कम्पिटिसनको भावनाहरू जुन हामीमा आउँछ नि, त्योभन्दा बढी नम्बर ल्याउनु छ, त्योभन्दा राम्रो बन्नु परेछ, त्योभन्दा धेरै कमाउनु परेछ, जुन कम्पिटिसनको भावना सबै कन्सियस माइन्डमा हो। र अर्को, हामीले जति पनि कुराहरू सम्झन्छौँ, देख्छौँ, पढ्छौँ तर भुल्छौँ के। तपाईहरु मध्ये कोही अब यस्तो यहाँ पनि हुनुहुन्छ होला, पढ्यो भुल्यो के, पढ्यौं भुल्यौं भनेपछि के भइरहेछ, हामीहरूले के गरिरहेछौँ भन्दा कन्सियस माइन्डको लागि पढिरहेछौँ। किन भुल्छौँ? सबकन्सियस माइन्ड के हो भन्दा सर्ट टर्म मेमोरी हो, लङ टर्म मेमोरी होइन, सर्ट टर्म मेमोरी भनेर बुझ्छ। सर्ट टर्म मेमोरी भनेको सर्ट टाइम बस्छ। तपाईले पढ्नुहुन्छ, क्लासमा पढ्नुभयो, भुल्नुभयो भनेपछि के भयो, त्यो सर्ट टर्ममा बस्यो। यदि त्यही क्लासमा पढेको तपाईले पढेका बुकहरू सबकन्सियसको ल्याङ्ग्वेजमा ढालेर हामीले पढ्न सकेको भए तिनीहरू सिधै लङ टर्ममा जान्थे। हामीले 3 घण्टा लाएर घोक्नु पर्दैन थियो। हामीले 15 वटा 20 वटा पोइन्ट घोक्नु पर्यो भने, 50 वटा पोइन्ट एक्जामको लागि घोक्नु पर्यो भने घण्टौं जान्छ। त्यो पनि एक दिन होइन, आज 2 घण्टा घोक्नुभयो, भोलि फेरि आधी घण्टा, पर्सि 15 मिनट, तपाईले त बारम्बार रिपिट गर्नुपर्छ। तपाईले त 50 वटा पोइन्ट घोक्नको लागि के गर्नुपर्छ, तपाईको केही नभए 5 घण्टा 7 घण्टा 8 घण्टा जान्छ, तपाईले टोटल टाइमिङ जोड्नु भयो भने। तर यदि सबकन्सियसले कसरी बुझ्छ भन्ने कुरालाई हामीले फिल्टर गरेर त्यो अनुसार त्यो कुराहरू पढ्ने हो भने, त्यो पोइन्ट 50 वटा पोइन्ट घोक्ने हो भने विदिन 30 मिनट्स घोक्नुहुन्छ। 30 मिनट्स पनि लाग्दैन र लङ टर्म मेमोरीमा जान्छ। तपाईले 4 महिना 6 महिना पछि सोध्यो भने पनि तपाईले त्यो कुरा भुल्नु भए हुँदैन, हैन? भनेपछि के रहेछ त, कन्सियस माइन्ड भनेको सर्ट टर्म मेमोरी रहेछ। अब हामी जाउँ सबकन्सियस माइन्डको विशेषतातिर। अब सबभन्दा पहिले विचार गर्नु, सबकन्सियस माइन्ड भनेकै लङ टर्म। एउटा क्वेशन सोधौँ? हजुर हजुर प्लिज। अहिले जुन कुरा गर्नु भने हजुरले हामी जब सबकन्सियस माइन्डलाई युज गरेर कुनै कुरा पर्यो भने लङ टर्मसम्म हुन्छ, त्यो यसको बारेमा थोरै भनिदिनुहुन्छ? अब भाइ त्यो सुपर लर्निङका टेक्निकहरू हुन् तिनीहरू भने, हैन? त्यसकारण अब त्यो लामो चाहिँ त्यो विषयमा कुरा नगरौँ। म यहाँ एकछिन ल युट्युब च्यानल छ, हिप्नोसिस एकाडेमी है, मैले यहाँ गर्दैछु छु। तपाईँ यो यदि चाहिएको छ भने यो युट्युब च्यानलमा जानुहोस्, सब्सक्राइब पनि गरिदिनु होला। र त्यहाँभित्र मैले त्यो यसको सुपर लर्निङको 1-2टा भिडियो हालेको छ, धेरै त नहोला 1-2टा होला। त्यसमा यो कुरालाई मैले अलि मजाले त्यहाँ चर्चा गरेको छु है। तर पनि म छोटकरीमा तपाईलाई यहाँ भनिदिन्छु। अब विचार गर्नुहोस् त, तपाईले आजभन्दा 10 वर्ष अगाडि हेर्नु भएको मुभी तपाईलाई याद छ नि, हैन? मुभीमा को हिरो थियो, को हिरोइनी थियो, गीत के थियो, एक्सन के थियो, भिलेन के थियो, सबै याद छ। इभन डायलग पनि याद होला। 10 वर्ष 15 वर्ष अगाडिको, हिजो आजको पनि हैन, हैन? तर तपाईले 3 दिन अगाडि पढेको बुक के हुन्छ, गइसक्यो हो। अब हेर्नुहोस्, तपाईले पढेको त्यो बुक र त्यो मुभीमा के फरक छ त? बुकमा के छ,
बुकमा टेक्स्ट वर्ड छ, टेक्स्ट छ, ल्याङ्ग्वेज छ, ब्ल्याक एन्ड व्हाइट छ हो। हजुर त्यहाँ भएका कुराहरू के छन्, कन्सियस माइन्डको नेचरसँग मिल्दछन्। अब तपाईको यता मुभीमा के छ, मुभीमा स्टोरी छ, मुभीमा भिजुअल छ, मुभीमा इमोसन छ, मुभीमा मोसन पनि छ हो। ती सबै के हुन्, सबकन्सियसका विशेषता, सबकन्सियसले बुझ्ने भाषा छ त्यहाँ मुभीमा हो। र तपाईले पढ्ने कुरालाई यदि स्टोरीमा ढाल्न सक्नुभयो भने त्यो कुरा याद रहन्छ। तपाईले घोक्नुपर्ने 50 वटा पोइन्टलाई एउटा चेनमा एउटा स्टोरी बनाइदिनु भयो भने, त्यो कुरा मैले त्यो भिडियोमा गरेको छु हैन, त्यो युट्युब च्यानलको भिडियोमा तपाईले त्यो चेनमा त्यसलाई डिजाइन गर्न सक्नुभयो भने, एकचोटि डिजाइन गर्नु सक्यो कि, किनभने तपाईले त्यसलाई स्टोरी बनाउनु भयो घोक्नुपर्ने कुरालाई। अब स्टोरी घोकिँदैन कहिले पनि, स्टोरी एकचोटिमा याद हुन्छ, दुईचोटि सुन्दै याद हुन्छ, स्टोरीलाई घोकिँदैन हो। भनेपछि हामी के गर्न सक्छौँ, सबकन्सियसको ल्याङ्ग्वेज अनुसार त्यसलाई डिजाइन गर्न सक्ने रहेछौँ पढ्ने कुरालाई। युट्युब च्यानल के भन्नुभयो सर? ओम हिप्नो, मैले लेख टाइप गर्दैछु त, ओम हिप्नोसिस एकाडेमी। मलाई आएन उस च्याटमा। तपाईलाई हैन, सबैलाई एभ्रीवनलाई नै गरे हो मैले। यहाँ देखाइन त च्याट। सरी मैले यहाँ सरी गल्ती भएछ। ओम हिप्नोसिस, ओम लेख्नुस् त, ओम हिप्नोसिस SYPNOSIS हजुर हैन, हिप्नोसिस एकाडेमी SEADEM हो, एकाडेमी, ओम हिप्नोसिस एकाडेमी। ए हजुरको च्यानल हो? हो हुन्छ सर। के अब भनेपछि के रहेछ, लङ टर्म मेमोरीमा। अब विचार गर्नुस्, अर्को कुरा यहाँ इन्ट्रेस्टिङ कुरा के हुन्छ भने, तपाईँ दिनभरि बजार घुम्नुभयो, दिनभरि घुम्नुभयो हैन, दिनभरि बजार घुम्नुभयो, बेलुका आउनुभयो, तपाईले दिनमा हजारौं अनुहारहरू देख्नु भएको थियो, तर बेलुका आएर सम्झनुस् त कसको अनुहार याद छ? कसैको पनि याद छैन, सबै भुलिसक्यो हो। के गर्यो हामीहरूले, सबै भुलिसक्यो माइन्डले। भनेपछि के रहेछ त, नर्मल कुराहरूलाई यसले डिलिट हान्दिदो रहेछ। त्यो के रहेछ, सर्ट टर्म मेमोरीमा बस्दा रहेछ। अब त्यही तपाईले सिम्पलाको मान्छे देखेको के हुन्थ्यो, याद हुन्थ्यो त मान्छे। अनि एक बित्ताको नाक भएको मान्छे देखेको के हुन्थ्यो, त्यो अनुहार पनि याद हुन्थ्यो कि। भनेपछि लङ टर्ममा के जाँदो रहेछ त, एबनर्मल कुराहरू जाँदो रहेछ। नर्मल कुराहरू माइन्डले के गर्दछ, डिलिट। यो माइन्डको फङ्सनको बारेमा हामी कुरा गर्छौँ, अहिले एकछिनमा कुरा गर्नेछौँ। पहिले अब हामीहरू सबकन्सियसको नेचरको बारेमा बुझौँ। पहिले के भन्यो त, हामीलाई लङ टर्म मेमोरी हो। दोस्रो के हो त, इमोसन र फिलिङ्स। हेर्नु है, हामीहरूको जति पनि इमोसनहरू छ, तपाईँ रिसाउनु, तपाईँ खुसी हुनु, तपाईँलाई दिक्क लाग्नु, त्यो जति पनि इमोसनहरू छ नि हामीहरूको, एक्साइटेड हुनु, ती सबै इमोसनहरू चाहिँ सबकन्सियसबाट आउँदो रहेछ हो। इमोसन फिलिङ्सहरू सबै सबकन्सियसबाट आउँदो रहेछन्। तपाईको ह्याबिटहरू, रिलेसनसिप प्याटर्नहरू, एडिक्सनहरू सबै सबकन्सियसबाट सुरु हुँदो रहेछ, त्यहाँबाट परिचालित हुँदो रहेछ। तपाईको एडिक्सनहरू पनि तपाईको बडी पार्टलाई हैन, सबकन्सियसले कन्ट्रोल गरेर हुन्छ, धेरै बडी पार्टहरूलाई। तपाईले अब मैले ब्रिदिङ गर्नु पर्यो, अब मैले सास फेर्नु पर्यो भनेर सोच्नु पर्दैन, सोच्नुपर्छ त अब मैले सास फेर्नु पर्यो भनेर, कहिले पनि परेन, आफै भइरहेछ। भनेपछि त कसले कन्ट्रोल गरिरहेछ, सबकन्सियसले गरिरहेछ। तर अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दा, सबकन्सियसले होल्ड गरिरहेछ हामीहरूको लाइफलाई। सबकन्सियसको पावरमा कन्सियस माइन्डबाट हामीले काम गरिरहेछौँ, तर कन्ट्रोलर भनेको कन्सियस हो। फेरि तपाईलाई जस्तै फर इक्जाम्पल ब्रिदिङ गर्नलाई तपाईले के गर्नु पर्यो, तपाईले जे गरे पनि ब्रिदिङ चलिरहेछ, सबकन्सियसले कन्ट्रोल चलाइरहेछ तपाईको ब्रिदिङ। तर तपाईले के सोच्नु भने, म डिप ब्रिथ गर्नु पर्यो एकछिन, के भयो त, तपाईले कन्सियसली डिप ब्रिदिङ गर्नुभयो भनेपछि अहिले भर्खरै तपाईले के गर्नु भने, सबकन्सियसको हातमा भएको कन्ट्रोल आफ्नो हातमा लिनु भयो। सबकन्सियसले चलाइदिरहेछ, तर तपाई कन्ट्रोल चाहिँ तपाईकै हातमा छ। तपाई त्यो कन्ट्रोल त्यसबाट आफ्नो हातमा पनि लिन सक्नु हुँदो रहेछ। क्लियर छ यहाँ?
छोइ कन्फ्युज छ भने सोधौ, क्लियर छ भने हात उठाउँ है त। ए हस्, बुझेँ सर, थ्याङ्क यू सर, थ्याङ्क यू। ओके, अब के रहेछ त हामीहरूको बडी पार्टहरू, हर्टबिटहरू भयो, ब्रिदिङहरू भयो, यसलाई केले चलाइरहेको छ हामीहरूको सबकन्सियस माइन्डले कन्ट्रोल गरिरहेछ। तपाईँको क्रिएटिभिटी जति पनि आउँछ सबै सबकन्सियसबाट आउँछ भनेपछि हामीहरूको लेफ्ट ब्रेन र राइट ब्रेन भन्ने कन्सेप्ट पनि तपाईँले सुन्नुभयो होला। लेफ्ट ब्रेन भनेको चाहिँ कन्सियस माइन्ड रहेछ, राइट ब्रेन भनेको सबकन्सियस रहेछ है। जो क्रिएटिभिटी राइट ब्रेनबाट क्रिएटिभिटी आउँछ भनिन्छ, कारण के रहेछ त राइट ब्रेन भनेको सबकन्सियसलाई भनिएको रहेछ होइन। तपाईको स्पिरिचुअल कनेक्सनहरू जो मान्छेहरू अब हेर्नुहोस् त त्यो योगीहरू, साधुहरू, स्पिरिचुअलमा लागेका मान्छेहरूले ध्यान गर्छन् होइन। ध्यान गर्नु भनेको के हो? मनभित्र प्रवेश गर्नु होइन। ध्यान गर्नु भनेको आफैभित्र डुब्नु भनिन्छ र त्यो आफैभित्र डुब्नु भनेको सबकन्सियस भित्र डुब्नु हो। त्यो भनेको के हो त? सबकन्सियस भित्र डुब्नु, आफैभित्र डुब्नु र त्यही सबकन्सियसबाट नै उनीहरूले के गरेर आउँछ? स्पिरिचुअल कनेक्सन भेटिरहेका हुन्छन्। तपाईँको स्पिरिचुअल कनेक्सन गराउँछ सबकन्सियसले, त्यही भित्रबाट त्यो जागृत हुने हो है। इन्ट्युसनहरू, इन्ट्युसन भनेको कुनै पनि घटनाको पूर्व आभास हुनु। जस्तै तपाईँलाई के भइरहेछ, कुनै साथीको सम्झना आयो। आज जुन साथीलाई तपाईँले 5 वर्ष भइसक्यो भेट्नु भएको थिएन, कुरा पनि गर्नु भएको थिएन, सम्झिनु भयो कि एक्कासी याद आयो। दिउँसो उसको फोन आयो क्या तपाईँलाई, आज दिउँसो म्यासेज आयो, त्यहाँ हुनसक्छ बाटोमा भेट्नु भयो एक्कासी त मान्छेलाई हो। तपाईँलाई केही नराम्रो फिलिङ भएर समथिङ ब्याड भनेर सोचिरहनु भएको थियो, बाटो हिँड्दाखेरि एक्सिडेन्ट भयो, एकैसँग झगडा भयो, केही नराम्रो भयो भनेपछि के भयो त? कुनै पनि घटना हुनुभन्दा अगाडि जुन पूर्व आभास भइरहेको थियो त्यो इन्ट्युसन सबकन्सियसबाट आयो। अब हेर्नु, यसले चाहिँ राइट र रङ छुट्याउन सक्दैन। हेर्नु, यसको सबभन्दा ठुलो विशेषताहरू मध्ये एउटा, यसले के गर्न सक्दैन? राइट र रङ छुट्याउन सक्दैन। अब हेर्नु, बच्चा 8 वर्ष मुनिका बच्चाहरूलाई तपाईले भनेको कुराहरू बच्चाले पत्याउँछ हो। सानो बच्चाले बच्चा भएर पत्यायो भन्छौं, तर एक्ज्याक्टली उसले बच्चा भएर पत्याएको होइन। उसको कन्सियस माइन्ड डेभलप 8-9 वर्षको उमेर पछि हुन्छ बल्ल। उ सबकन्सियसमा चलिरहेछ त्यो बच्चा हो। सबकन्सियसको नेचर के रहेछ भन्दा यसले राइट र रङ छुट्याउँदै रहेछ। राइट र रङ छुट्याउने भनेको त कन्सियस माइन्डले हो, सबकन्सियसले छुट्याउँदैन राइट र रङ हो। भनेपछि यही विशेषताले गर्दाखेरि के भइरहेछ त? हामीहरूको माइन्डले हामीहरूको लाइफमा साइकोलोजिकल प्रब्लमहरुमा जुन ती अनेक विचारहरू आउँछन्, ती झुटा विचारहरूलाई पनि हामीहरूको माइन्डले त्यही सत्य भनेर मानिरहेको छ, किनभने सबकन्सियसले राइट र रङ छुट्याउन सक्दैन। अब हेर्नु, अर्को इन्ट्रेस्टिङ फ्याक्ट, मोस्ट इन्ट्रेस्टिङ फ्याक्ट जुन सबै समस्याको जड हो, यसले रियालिटी र इमेजिनेसनमा फरक छुट्याउन सक्दैन सबकन्सियसले। कुनै कुरा तपाईले साँच्चैमा गर्नुभयो या त्यो तपाईको इमेजिनेसन हो, फरक छुट्याउन सक्दैन यसले। दुवै कुरा यसको लागि सेम हो, उस्तै हो। यो विषयमा भोलि हामी अझै धेरै चर्चा गर्नेछौँ, द पावर अफ इमेजिनेसन भनेर। तर सिम्पली के बुझ्नुस् भन्दा यो हाम्रो माइन्डको यही फंक्सन, सबकन्सियसको यही फंक्सनले गर्दाखेरि सबै साइकोलोजिकल प्रब्लमहरू सुरु भएका छन् र आत्महत्यासम्म गएका छन्। डिप्रेसनका पेसेन्टहरू जति पनि आत्महत्या गरिरहेका मान्छेले गरिरहेका छन्। इभन फेसबुक लाइभमा पनि गरे 2 जनाले त ब्रेकअपको पीडाले गर्दाखेरि माइन्डको यही एउटा विशेषताले गर्दाखेरि त्यो भयानक दुर्घटना निम्तिरहेछ, डिप्रेसनमा गइरहेछौँ हामी, किनभने यसले रियालिटी र इमेजिनेसनको बीचमा फरक छुट्याउन सक्दैन। यसलाई अलिकति थट प्रोसेससँग जोडेर हेरौँ, हामीहरूको 2 किसिमको थट हुन्छ। हिजो पनि सायद हामीले कुरा गरेका थियौँ, एउटा रियालिटी
रियलिस्टिक थट, अर्को इमेजिनरी थट हो। त्यो इमेजिनरी थटलाई यसले के बुझ्दिन्छ भन्दा त्यो इमेजिनेसन हो भनेर बुझ्दैन, त्यो रियल हो भनेर बुझ्छ। कसैको ब्रेकअप भयो, उसलाई के भयो, पीडा भयो। अब संसारमा यति धेरै माया गरेको मान्छेले छोडो, अब मेरो जिन्दगी बर्बाद छ, बाँच्नुको कुनै औचित्य छैन भन्ने के भयो त उसमा विचारहरू आउन थाले हैन। पेन, पीडै पीडा, पीडै पीडा, बाँच्नको अर्थ छैन, जिन्दगी सकियो भन्ने आयो। अब के उसको जिन्दगी सकियो त? के उसँग विकल्प थिएन नि त? अफकोर्स थिए, तर जुन उसको दिमागले विकल्प छैन, अब बाँच्नुको अर्थ छैन, अब मेरो जिन्दगी पीडै पीडा छ भनेर जुन कुरा आइरहेको छ, जुन इमेजिनेसन उसको दिमागमा आइरहेको छ, त्यसैलाई रियल मानेर बुझिदिएको छ। रियल मानेपछि के भयो, त्यसमा एक्ट गर उसले, अब के गर्नु पर्यो, बाँच्न बेकार छ, अब के गर्ने, मर्ने, यो जिन्दगीलाई समाप्त गरिदिने भनेर हो। भनेपछि के रहेछ, माइन्डको यही फङ्सनले गर्दाखेरि यी सबै समस्या सुरु भएका छन्। र यो त्यो फङ्सन हो माइन्डको जुन चाहिँ हतियार जस्तो हो, जसले तपाईलाई काट्न पनि सक्छ, तपाईलाई सुरक्षा पनि दिन सक्छ। र माइन्डको यही फङ्सनलाई टेकेर, यही विशेषतामा टेकेर हामी ती समस्याबाट निस्कन पनि सक्छौँ। तपाईलाई ध्वस्त पार्ने पनि, तपाईको जिन्दगी ध्वस्त पार्ने पनि माइन्डको यही फङ्सन हो। र त्यो ध्वस्त भएको जिन्दगीबाट बाहिर निकाल्ने पनि माइन्डको यही फङ्सन हो। हेर्नु, यसले रियालिटी र इमेजिनेसनको बीचमा फरक छुट्याउन सक्दैन। ल अफ एट्र्याक्सनको बारेमा कति जना अवेर हुनुहुन्छ, कति जनालाई थाहा छ भन्नुस् त, कति जनाले सुन्नु भएको छ, हात उठाइदिनुस् त। ल अफ एट्र्याक्सन भनेर ओके, अरूको त भन्नु देखाएको छैन, हात के गरी देख्नु। मैले बुकहरु पनि पढे हो सर, यसको त भिडियोहरु पनि टन्नै हेरे। किन ल अफ एट्र्याक्सनमा पनि के गरिन्छ भन्दाखेरि ती कुराहरू तपाईलाई लाइफमा के चाहिएको छ, ती कुराहरूलाई चाहिँ इमेजिन गरिन्छ। हेलो है, ल अफ एट्र्याक्सनमा पनि गरिने भनेको ती कुराहरूलाई इमेजिन गरिने हो जुन तपाईलाई चाहिएको छ। भनेपछि माइन्डले के बुझ्दो रहेछ भन्दा त्यो चाहिएको हो कि होइन थाहा छैन उसलाई, त्यो रियालिटी हो कि होइन भन्ने कुरा उसलाई थाहा छैन, तर उसले रियल हो भनेर बुझिरहेछ। भनेपछि यही फङ्सन हामीहरूको माइन्डको यही विशेषताले गर्दा नै समस्या पनि सुरु भएका छन् र समाधान पनि यही भित्र छ है। अब कुरा गरौँ यसको अर्को विशेषता, यो जहिले पनि जागृत अवस्थामा हुन्छ, सबकन्सियस माइन्ड। तपाई निदाएको बेला तपाईको कन्सियस माइन्ड चाहिँ स्लिपमा जान्छ, सुत्छ, निदाउँछ, तर सबकन्सियस माइन्ड जागृत अवस्थामा हुन्छ, 24 आवर वर्किङ अवस्थामा हुन्छ। यसको कुनै भर्बल ल्याङ्ग्वेज छैन। हेर्नु, यो कुरालाई राम्ररी बुझ्नुस् है। भर्बल ल्याङ्ग्वेज कसको छ? कन्सियस माइन्डको छ। मैले नेपालीमा बोलिरहेको छु, तपाईको माइन्डले नेपालीमा बुझिरहेछ भनेपछि यो ल्याङ्ग्वेज प्याटर्न कसले हेरिरहेछ? कन्सियस माइन्डले हेरिरहेछ। मैले तपाईलाई के भने, रेड एप्पल भने हैन, तपाईको दिमागमा आरइडी रेड एप्पल एप्पल भनेको आएन। रेड एप्पल सम्झनुस् भन्दाखेरि तपाईको दिमागमा के आयो? तपाईले एप्पल नै देख्नु भयो क्या एउटा हो। सेतो हात्ती सम्झनुस् भन्दाखेरि तपाईले दिमागमा सेतो हात्ती लेखेको अक्षर देख्नु भएन, इमेज देख्नु भयो भने सेतो हात्ती कसले बुझ्यो? तपाईको कन्सियस माइन्डले बुझ्यो। र तपाईलाई त्यो कसले के सेतो हात्तीको इमेज कसले देखायो? सबकन्सियस माइन्डले देखायो। भनेपछि यसले के बुझ्छ? इमेजमा बुझ्छ। जसरी तपाईले कम्प्युटरमा ए टाइप गर्दाखेरि अगाडि स्क्रिनमा ए त आउँछ, तर कम्प्युटरको ल्याङ्ग्वेज एबिसिडी होइन। कम्प्युटरले एबिसिडी बुझ्दैन, कम्प्युटरको आफ्नो बाइनरी ल्याङ्ग्वेज हुन्छ, त्यसले 0 र 1 को फर्मेटमा बुझ्छ। तपाईले ए टाइप गर्नुहुन्छ, तर कम्प्युटरले के गर्छ? त्यसलाई कन्भर्ट गरेर आफ्नो ल्याङ्ग्वेजमा उसले कन्भर्ट गर्छ र फेरि तपाईलाई देखाउने बेलामा ए नै देखाइदिन्छ हो। भनेपछि कम्प्युटरको आफ्नो ल्याङ्ग्वेज हुन्छ। त्यसै गरी हामीहरूको कन्सियस र सबकन्सियस पनि त्यही हुन्छ। कन्सियस माइन्डले एउटा कुरा सुन्छ, त्यसलाई कन्भर्ट गरेर सबकन्सियसले अर्को तरिकाले बुझिरहेको हुन्छ, इमेजमा बुझिरहेको हुन्छ, भिजुअलमा बुझिरहेको हुन्छ। अनि यसको के हुँदो रहेछ? भर्बल ल्याङ्ग्वेज हुँदैन रहेछ,
यसले तपाईलाई सपनामा तपाईलाई कुरा तपाईसँग कुरा गर्छ, आई मिन कम्युनिकेट गर्छ, तपाईलाई सपनामा धेरै कुराहरू दिएर आउँछ। यसले त्यो लिन सक्नु नसक्नु छुट्टै कुरा। सपनाको आफ्नै विज्ञान छ। सपनामा के गर्छ भन्दा तपाईलाई भोलि हुन सक्ने सम्भावित घटनाहरूदेखि लिएर हैन तपाईको लाइफमा हुन सक्ने सम्भावित चेन्जेसहरू, खतराहरू, सबै कुराहरू यसले हामीलाई दिइरहेको हुन्छ सपनाको माध्यमबाट। तर सपनाको विशेषता के छ? हामी उठेको दिउँजेको केही मिनेटमै हामी भुल्छौँ सपनालाई, याद रहँदैन सपना कहिले पनि। त्यसैकारण कसैले जसले सपनाको अध्ययन गर्छन् हैन, जसले सपनालाई स्टडी गर्न खोज्छन्, उनीहरूले जहिले पनि सिरानीमा पेन र पेपर राखेर सुत्छ। बिहान उठ्ने बित्तिकै बाथरुम जानुभन्दा पनि सपनालाई टिप्छन् पहिले, ताकि त्यो नभुलियोस् भनेर। तपाईले लामो समयसम्म सपनालाई टिप्दै जानुभयो भने तपाईको लाइफ यता कसरी चलिरहेछ, सपना के देखिरहनु भएको छ, एनालाइसिस गर्नुस्, तपाईलाई ठ्याक्कै कोर कुरा थाहा पाउनुहुन्छ। ए मेरो यस्तो सपनामा सपना आउँदाखेरि चाहिँ मेरो लाइफमा यस्तो हुँदो रहेछ। तर तपाईले त्यसको चाहिँ लामो अभ्यास गर्नुपर्छ हैन। यसले तपाईलाई सपनामा पनि तपाईलाई इन्फर्मेसनहरू दिइरहेको हुन्छ सबकन्सियसली। यसले पिक्चर अघि मैले भनिहालेँ, तपाईले मैले रेड एप्पल भन्दाखेरि तपाईले रेड एप्पल सम्झिनुभयो, त्यसको अर्थ के हो भन्दा यसले पिक्चर र भिजुअल नबुझ्छ, यसले इमोसन बुझ्छ। अब हामीहरूले के गर्छौँ भन्दा हामीहरूले पोजिटिभ अफर्मेसनहरू दिन्छौँ, काम गर्दैन हैन। हामीहरूले सजेसनहरू दिन्छौँ आफूलाई, यसले काम गरिरहेको छैन। हामीले त्यहाँ के छुटाइरहेछौँ त भन्दा लेटर त दिइरहेछौँ, ल्याङ्ग्वेज त दिइरहेछौँ, इमोसन छुटाइरहेछौँ हामीहरूले त्यहाँनिर। यसलाई इमोसन जरुरी छ। ओके, यहाँसम्म हामी क्लियर छौँ दुईटाको विशेषता। हात उठाउँ त सबैजनाले। भिडियो अन गरिदिनुहोस् प्लिज, भिडियो चाहिँ अन गरिदिनुहोस्, अनिवार्य अन गरिदिनुहोस् भिडियो। केही बिग्रिँदैन भिडियो अन गर्दाखेरि। हेर्नुहोस् त, हाइड हुनै पर्दैन। तपाईँलाई लागिरहला तपाईँको ब्याकग्राउन्डमा के देखिरहेछ, कहाँ छु, कस्तो लुगा लाछु, कसैलाई यही त हो साइकोलोजीको प्रब्लम भनेकै यही हो। कसले के सोच्ला भनेर हामी सोचिरहेछौँ, कसैलाई तपाईँको बारेमा सोच्ने फुर्सदै छैन, सबै आफ्नै तनावमा छन्। त्यसकारण ढुक्क भएर भिडियो खोल्नुहोस् है। तपाईँ जस्तो घरमा हुनुहुन्छ, तपाईँको ब्याकग्राउन्ड के छ, तपाईँले के लुगा लाउनु भएको छ, कसैलाई त्यसले फरक पर्नेवाला छैन। मात्र तपाईँलाई चाहिँ फरक पर्छ, अरू कसैलाई पर्दैन। त्यसैकारण ढुक्क हुनुहोस्, कसैलाई फुर्सद छैन तपाईँको बारेमा सोच्ने। जसरी तपाईँ कसैको बारेमा सोच्नुहुन्न, त्यसै गरी तपाईँ आफ्नो बारेमा सोचे जस्तै। ओके, यहाँसम्म हामी क्लियर छ? हात उठाइदिउँ है, क्लियर छौँ, क्लियर हुनेहरूले। कन्फ्युजन छ सोधौँ। ओके, अब अगाडि बढौँ है त। अब के कुरा गरौँ भन्दा हामीहरूको सबकन्सियस माइन्डको त कुरा गर्यो हामीहरूले। कस्तो कस्तो अवस्था हो जहाँ चाहिँ सबकन्सियस माइन्ड ओपन भयो, खुलेको अवस्था? एक्सक्युज मी सर, हजुर प्लिज। एउटा क्वेसन सोधेँ है सर। प्लिज सोधिस्। ड्रिमको बारेमा हजुरले भन्नु भने मैले के सुनेको थिएँ भने धेरै कम पर्सेन्ट मान्छे हुन्छ जसले सम्झिन सक्छ, नत्र म्याक्सिमम मान्छेले बिर्सिन्छ। तर जसले सम्झिन्छ उसको लाइफ धेरै सक्सेसफुल, मान्छे धेरै स्ट्रङ हुन्छ फिजिकल्ली, मेन्टली, त्यस्तो भन्ने। अब सम्झेर स्ट्रङ हुनु कसले, त्यो कुरामा चाहिँ म तपाईँलाई स्पष्ट भन्न सक्दिनँ, किनभने कसले कति सम्झिन्छ, सम्झेकै आधारमा लाइफ के हुन्छ भन्ने कुरा होइन। त्यो सम्झनु हुन्न भन्ने पनि सम्झन सकिने तरिकाहरू त छन् नि। तपाईँलाई बिहान उठेर अडियो रेकर्ड गरिदिनु भयो भने भइहाल्यो, सम्झनु भयो, लेखिदिनु भयो भने पनि सम्झनु भयो होइन, बिर्सिन्छ। तर युजली सिम्पली के बुझ्नुहोस् भन्दा बिर्सन्छ। सपना भन्ने कुरा बिहानको 1-2 मिनट याद रहन्छ, त्यसपछि हामी बिर्सन्छौँ। यो आफैमा ठुलो विज्ञान हो। सपनामा तपाईँलाई पूर्व पास्ट लाइफका ग्लिम्सहरू धेरै आउँछन् सपनामा होइन, सम्भावित घटनाहरू आउँछन्, भइसकेका त्यो मेमोरीहरू, तपाईँलाई चाइल्डहुड मेमोरीहरू, बच्चाको मेमोरीहरू पनि आइदिएर आउँछन्। भनेपछि के हो त, त्यो सबकन्सियसबाट आइरहेको छ सपना, सबकन्सियसबाट आउँछ। र सबकन्सियस भनेको पर्मानेन्ट स्टोरेज हो। तपाईँ बच्चामा त्यो खेलेको घरहरू जुन अहिले भत्केर कहाँ पुगिसक्यो होला, ती कुराहरू देखिरहनु भएको हुन्छ नि सपनामा। पुरानो मेमोरीहरू, बच्चाको साथीहरूसँग खेलिरहेको देख्छौँ कहिलेकाहीँ होइन। भनेपछि के हो त, त्यहाँ स्टोरेज भएर बसेको छ पर्मानेन्टली ती घटनाहरू है। अब अगाडि बढौँ। 3वटा अवस्था हुँदा सिम्पली 3वटा अवस्था छन् जहाँनिर हामीहरूको सबकन्सियस माइन्ड ओपन भएको अवस्था मानिन्छ। एउटा भनेको स्टेट अफ ट्रान्स अर्थात् तन्द्राको अवस्था। तन्द्राको अवस्था भनेको तपाईँ सुत्नलाई बेडमा गइसक्नु भयो, 1 घण्टा भइसक्यो त्यो ब्ल्याङ्केट ओढेर सुतेको, निदाउनु भएको छैन होइन। निदाउनु भएको छैन भनेपछि के भयो त, तपाईँ जागो पनि हुनुहुन्न, फिजिकली पुरै रिल्याक्स भइसकेको छ, नियरली निदाएको जतिको अवस्थामा छ शरीर चाहिँ। तर हामीहरूको
निदाइसकेका चाहिँ छैनौँ। कसले ढोका खोल्यो सुनिरहनु भएको छ, कसैको मोबाइलको आवाज घन्टी बज्यो त्यो पनि सुनिरहनु भएको छ, चप्पल यस्तो चप्पल हिँड्दाखेरि खुट्टाको आवाज, चप्पल बजेको आवाज पनि सुनिरहनु भएको छ। भनेपछि के छ, तपाईँ तन्द्राको अवस्थामा हुनुहुन्छ। एक्ज्याक्टली त्यही हो तन्द्राको अवस्था। त्यो अवस्था हो जहाँ तपाईँ निदाउनु पनि भएको छैन, जागृत पनि हुनुहुन्न। त्यो बिचको अवस्था जसलाई तन्द्राको, शुद्ध नेपालीमा तन्द्राको अवस्था भनिन्छ। र यो अवस्था नै तपाईँको सबकन्सियस माइन्ड ओपन भएको अवस्था हो। र जसले माइन्ड प्रोग्रामिङ, सेल्फ माइन्ड प्रोग्रामिङ गर्छ नि, अफर्मेसनहरू दिन्छ नि, त्यो यो अवस्थामा सबभन्दा बेस्ट टाइमिङ भनेको तपाईँले आफ्नो माइन्डमा, आफ्नो सबकन्सियस लेभलमा कुनै कुरा प्लान गर्नु छ भने यो टाइमिङ बेस्ट टाइमिङ हो। यो टाइमलाई युज गर्न सक्नुभयो भने त्यतिखेरको कुराहरू तपाईँको अवचेतन मन, सबकन्सियस माइन्डभित्र जान्छ। एउटा स्टेट अफ ट्रान्सको अवस्था सबकन्सियसको अवस्था हो भने अर्को अवस्था भनेको तपाईँको मेडिटेट अवस्था, तपाईँलाई ध्यान लागेको अवस्था। ध्यान गर्न बस्नु नै सबकन्सियस त होइन, ध्यानको अभ्यास गरेको र ध्यान लागेको अवस्था यदि छ भने त्यो अवस्था भनेको तपाईँको सबकन्सियस ओपन भएको अवस्था हो। र अर्को अवस्था भनेको हिप्नोटिक ट्रान्सको अवस्था। तपाईँलाई हिप्नोटाइज गरिएको छ भने तपाईँ सबकन्सियस ओपन भएको अवस्थामा छ। तपाईँलाई हिप्नोटाइज गरिएर कुनै सजेसनहरू दियो भने त्यतिखेर दिएको सजेसन, त्यतिखेर भनेको कुराहरू तपाईँको सबकन्सियस माइन्डले चाहिँ सुनिरहेको हुन्छ है। एज अ हिप्नोटिस्ट, म हिप्नोटिस्ट भएको हुनाले मैले गर्ने पनि त्यही काम हो। माइन्ड प्रोग्रामिङ गर्नु पर्यो या कुनै प्रब्लमहरूको सोल्युसन निकाल्नु पर्यो भने हिप्नोटाइज गरेर त्यो अवस्थामा माइन्डलाई लिएर जाने हो। र माइन्डमा अब के गर्नुपर्ने हो, चिरफार भन्न खोजेको मतलब चाहिँ त्यहाँ के चेन्जेस ल्याउनु परेछ त्यो गरिने हो है। यसमा तपाईँले क्लियर हुनुभयो भने तीनवटा अवस्था भनेको चाहिँ के रहेछ, हामीहरूको सबकन्सियस माइन्ड ओपन भएको अवस्था रहेछ। अब यसलाई के बुझौँ भन्दा त कुन कुन तरिकाले हामीहरू चाहिँ इन्फर्मेसनहरू, चाहिएको कुराहरूलाई सबकन्सियससम्म पठाउन सक्छौँ, कुन कुन तरिका छन्। जानेर नजानेर ती तरिकाहरू हामीहरूले हाम्रो लाइफमा युज गरिरहेछौँ, भइरहेछ। अब के गर्ने बेला आयो भने त्यसलाई अब नोटिस गर्ने बेला, यो गर्यो भने त्यस्तो हुन्छ भनेर होइन। तपाईँले त्यो माइन्डको यी फङ्सनहरूलाई बुझ्नु नै के हो भन्दा धेरै समस्याबाट निस्कनु हो, धेरै राम्रो कुराहरू गर्न सक्नु हो। त्यसलाई बुझ्नु, तपाईँलाई ठ्याक्कै नोटिस हुन्छ गर्ने बेलामा, यो गर्यो भने सबकन्सियसमा जान्छ होइन, ठ्याक्कै नोटिस हुन्छ। अब कुरा गरौँ कुन कुन तरिकाबाट इन्फर्मेसनहरू सबकन्सियसमा जाँदो रहेछ। एउटा तरिका, सबैभन्दा धेरै युज भएको तरिका हामीहरूको लाइफमा भनेको रिपिटेसन इज द की। जुन कुरा बारम्बार गर्नुहुन्छ त्यो सबकन्सियसमा जान्छ। विचार गर्नुहोस्, तपाईँले फर्स्ट डे तपाईँले साइकल चलाउनु भएको, बाइक चलाउनु भएको या गाडी चलाउनुहुन्छ भने गाडी चलाउनु भएको, तपाईँ कति कन्सियसली ड्राइभ गरिरहनु भएको थियो। पर गाडी आएको थियो, तपाईँले यहीँ ब्रेक हानिसक्नुभयो सुरु दिनमा होइन, मान्छे पर त यहीँ हर्न बजाइसक्नुभयो सुरु दिनमा। जब ती कुराहरू बारम्बार रिपिट भयो, हरेक दिन तपाईँले गर्दै जानुभयो, आजको अवस्था के छ, तपाईँको पछाडि साथी होला, तपाईँको फोनमा तपाईँ गफ गरिरहनु भयो होला, पुरै ध्यान तपाईँको अन्दै छ कि तपाईँको कन्सियसनेस तपाईँको साथीको सँगको गफमा मस्त छ, तर तपाईँ सेफली आफ्नो घर पुगिरहनु भएको छ। ब्रेक हान्ने ठाउँमा तपाईँको हातले आफै ब्रेक हानिरहेछ, हर्न बजाउनु पर्ने ठाउँमा आफै हर्न बजाइरहेछ, साइड लिनु पर्ने ठाउँमा आफै साइड लिइरहेछ। तपाईँले त्यहाँ कन्सियसली सोच्नुहुन्न। भनेपछि आजको अवस्था के रहेछ भन्दा तपाईँको सबकन्सियसले ड्राइभ गरिरहेछ। कन्सियसनेस त गफमा मस्त छ, कुनै टेन्सन हो त्यो टेन्सनमा सोचिरहनु भएको छ, कन्सियसनेसले त त्यतातिर लागेको छ, सबकन्सियसले ड्राइभ गरिरहेछ। अर्थात् जुन कुरा हामीहरूले बारम्बार रिपिट गर्यौँ सबकन्सियसमा जाँदो रहेछ, र सबकन्सियसमा गएपछि के हुँदो रहेछ, त्यो अटो पाइलट मोडमा जान्छ। अब त्यसले आफै काम गर्न थाल्छ, त्यसलाई काम लाउनु पर्दैन। जडियालाई रक्सी खा भनेर सिकाउनु पर्छ, सम्झाउनु पर्छ, पर्दैन नि। एकचोटि रक्सी खाँदामा कोही जडिया हुँदैन कि, एकचोटि स्मोक गर्दामा कोही स्मोकर हुँदैन। आज रक्सी खाए मजा आयो, साह्रो मजा आयो होइन, भोलि खायो झन् मजा आयो, साथी भेट्दा खायो, नाच्यो गायो उफ्रियो, के गर्यो, साह्रै इन्जोय गर्यो, बारम्बार रिपिट भयो।
हो बारम्बार रिपिट भयो। अब त्यो रक्सीको प्लेजर, आहा रक्सी भन्ने त आहा थियो नि त, कस्तो मजा आएको थियो नि त, प्लेजर कहाँ बस्यो, कसले बुझ्यो त्यसलाई भन्दाखेरि सबकन्सियसले बुझ्यो। रक्सी खान त मजा आउँदो रहेछ यार, होइन। अब आज रक्सी खाएको 10 वर्ष भइसक्यो कि नभई हुँदैन, थुक्क कुन दिन खान सुरु गरेछु भन्ने भइसक्यो। घरमा स्वास्नीसँग झगडा भएर त्यस्तै छ, पैसा सकेर त्यस्तै छ, होटलै पछि उधारो छ। हेर्नु है बिजो, कतिचोटि नालीमा लडिसक्यो, कति साथीहरूले झुन्ड्याएर घर पुर्यायो होलान्, होइन। कहाँ कहाँ बेजत भइसक्यो, के बिग्रिसक्यो त्यो रक्सीले। आज त थुक्क रक्सी भन्ने छ, तर सबकन्सियसले के बुझिरहेछ, आहा रक्सीलाई त मजा आउँछ हो। भनेपछि अब त्यो बिहानदेखि बेलुकासम्म रक्सी खाने मान्छे या त सधैँ रक्सी खाएर जिन्दगी बर्बाद गरेको मान्छेलाई, त्यसलाई जति रक्सी खान हुँदैन भन्ने कुरा अरू कसैलाई पनि थाहा हुँदैन कि। अब तपाईँ रक्सी नखाने मान्छे गएर त्यसलाई सम्झाउनुहुन्छ, हेर्नु दाइ रक्सी खानु हुँदैन, खायो भने यस्तो हुन्छ उस्तो हुन्छ उस्तो हुन्छ, तपाईँले के सम्झाउने त्यसलाई नखाने मान्छेलाई? तपाईँलाई त थ्योरी थाहा छ, त्यसलाई त थ्योरी विथ प्र्याक्टिकल थाहा छ खानु हुँदैन भन्ने कुरा। ऊ त त्यो रक्सीको विषयमा विज्ञ हो कि, तपाईँ विज्ञलाई सम्झाउँदै हुनुहुन्छ, तपाईँभन्दा जान्नेलाई गएर सम्झाउँदै हुनुहुन्छ रक्सी नखा भनेर। सम्झनुहोस् त, उसलाई थाहा छ खानु हुँदैन, उसले नै भन्छ म खान छोड्न चाहन्छु भनेर, तर उसले कन्सियसली खानु हुँदैन, थाहा छ गलत हो, थाहा छ, तर पनि किन गरिरहेछ भन्दा सबकन्सियसबाट आइरहेछ। र जब सबकन्सियसबाट कुनै अर्डर आयो के हुन्छ, तपाईँको कन्सियस माइन्डले त्यसलाई रोक्न सक्दैन कहिले। तपाईँलाई घर जानु परेछ, तपाईँ बजारमा हुनुहुन्छ, 20 रुपियाँ तपाईँले बस भाडा तिर्नु परेछ, तपाईँलाई एकदमै भोक लागेको छ, 80 रुपियाँको खाजा खानु परेछ हो, तपाईँसँग जम्मा 100 रुपियाँ छ, तपाईँ जानुभयो खाजा खाने होटलमा छिर्ने बेलामा बाहिर एकजना एकदमै वृद्ध, एकदमै हुन्छ नि दया लाग्दो मान्छे देख्नुभयो, या कोही बच्चा देख्नुभयो एकदमै दया लाग्दो अवस्थाको, तपाईँलाई माया लागेर आयो कि होस् बरु आज म खाजा घरै गएर खान्छु, 1 घन्टा हिँड्यो भने म घर पुग्छु, 1 घन्टा म भोकै बसेर म मर्दिनँ, 100 रुपियाँ दिनुभयो क्या तपाईँले। कन्सियस माइन्डले के भन्छ, 1 घन्टा हिँड्नुपर्छ, त्यहाँ भोक लागिरहेछ, भोको पेटमा कसरी हिँड्ने, हुँदैन। तर सबकन्सियस माइन्डले के माया लागिसक्यो कि तपाईँलाई, त्यो देखेर दिनुभयो 100 रुपियाँ पनि। भनेपछि यहाँ कसको कन्फ्लिक्ट थियो, कन्सियस र सबकन्सियसको। एउटा इमोसन छ, तपाईँलाई माया लागिरहेछ होइन, अर्को लजिक छ, घर त्यत्रो हिँड्नुपर्छ, भोक पनि लागिरहेछ, तपाईँलाई चाहियो 100 रुपियाँ त, तर कसले जित्यो, सबकन्सियसले जित्यो कि माया लाग्यो दिनुभयो तपाईँ हो। भनेपछि के रहेछ, रिपिटेसन, जुन कुरा बारम्बार रिपिट हुन्छ हामीहरूको सबकन्सियसमा गएर बस्दो रहेछ। जब सबकन्सियसमा बस्छ अब यसले अटो पाइलट मोडमा काम गर्छ, आफै काम गर्न थाल्छ, यसलाई सिकाउनु पर्दैन। नङटोक्ने बानी जसको चाहिँ विचार गर्नुहोस् त, कुरा गरेर चाहिँ हात पुगिसक्छ हो, आफै अटो पाइलटमा छ, नङटोक्न थालिसक्यो। अब हेर्नु अर्को तरिका, एउटा त कि बारम्बार रिपिट भयो भने कुनै कुरा सबकन्सियसमा जाँदो रहेछ। अर्को कुरा स्पेशल इभेन्टहरू, कुनै विशेष घटना, त्यो घटना राम्रो नै हुनसक्छ नराम्रो नै हुनसक्छ हो। तपाईँ राज्य सम्हालको डाई हार्ड फ्यान, एकछिनको लागि एकदमै ठुलो फ्यान हो, भगवान राज शर्मालाई भेट्नु त भगवान भेटे जति तपाईँलाई लाग्नु, फर इक्जाम्पल हुन्छ, सेलिब्रिटीहरूमा त्यो क्रेज हुन्छ मान्छेको होइन। अब राजा सम्हाल आएर तपाईँको काँधमा हात राखेर ल ल मनोज भाइ अब यसो गर्नुपर्छ है भनेर यस्तो काँधमा राखेर भनिदियो भने त्यो सिधै सबकन्सियसमा जान्छ, त्यहाँ रिपिटेसन चाहिँदैन। किनभने हामी त राजा सम्हालको खतरा फ्यान नि त होइन। भनेपछि स्पेसल, जसलाई तपाईँ एकदमै रेस्पेक्ट गर्नुहुन्छ, जो मान्छे तपाईँलाई एकदमै मनपर्छ होइन, कोही हुन्छ हामीहरूको धर्मगुरुहरू हुन्छ, कोही यति धेरै उसको फ्यान हुन्छ, उसलाई भगवान जतिकै बिलिभ गर्छन् होइन। कसैमाथि हुन्छ, तपाईँको धर्मगुरु नै हुनु पर्दैन, तपाईँको टिचर हुनसक्छ, तपाईँको प्यारेन्ट्स हुनसक्छ, तपाईँको मेन्टर कोही हुनसक्छ जसमाथि तपाईँले एकदमै धेरै बिलिभ गर्नुहुन्छ भने त्यस्ता व्यक्तिले भनेको कुराहरू पनि रिपिटेसन चाहिँदैन, त्यहाँ एकैचोटिमा जान सक्छ हो। विशेष घटनाहरू, भुइँचालो के अरे बाइक चलाउँदै हुनुहुन्थ्यो, भुइँचालो आयो 72 सालको, ड्याममा लाएर पछारियो बाइक, अब के हुन्छ तपाईँले समस्या सुरु भइदिन्छ भन्दा, सबैलाई त नहोला, अब मैले यहाँ कति केसहरू हेरेको छु, बाइक चलायो कि बाइकै उसलाई कामेको फिल हुन्छ अहिले, बाइक हल्लिरहेको फिल हुन्छ कि, त भुइँचालोको हेर्नु त ट्रमा बस्थ्यो होइन। बाइकै चढ्नै नपर्छ भने त बाध्यता चढ्नु त पर्यो घर व्यवहारको कामले
छोड्न त मिलेन, चढ्नै पर्ने हुन्छ। तर बाइक चढ्यो कि बाइक नै उसलाई कामेको फिल हुन्छ। त्यो भनेपछि त्यो ट्रमा एकचोटिमा पसेको छ, त्यहाँ बारम्बार भुइँचालो आउनु परेको छैन। एकचोटि भुइँचालो आयो, त्यो डर सबकन्सियसमा सिधै एक्सेस भयो, त्यसले ब्रेकअप भयो है, यति पीडा भयो मर्दिन मन लाग्यो भनेपछि त्यो पेन बारम्बार रिपिट भएर पसेको छैन कि। कतिले सुसाइड नै गरे नि त होइन, ब्रेकअपमा सुसाइडै गरेछन् भनेपछि त्यो 10 चोटि ब्रेकअप हुनु परेको छैन कि सुसाइड गर्नलाई, एउटा ब्रेकअप काफी छ भनेपछि एउटा घटना जसले उसलाई मृत्युसम्म लिएर गयो होइन। बारम्बार हुनु पर्दैन ती विशेष घटनाहरू, स्पेशल घटनाहरू। साथीको, प्यारेन्ट्सको कसैको डेथ देखियो, त्यसपछि एउटा डिप्रेसन सुरु भयो होइन। बारम्बार मरेको देख्नु परेको छैन नि, एकजना मर्यो, उसलाई नजिकबाट उसलाई मनपर्ने मान्छे, उसलाई माया गर्ने मान्छे, त्यसपछि डिप्रेसनमा जान्छ कोही भनेपछि त्यो एउटा घटना नै काफी छ त्यो ट्रमा ल्याउनको लागि, त्यो समस्या निम्त्याउनको लागि। विशेष घटनाहरू, विशेष व्यक्तिले भनेका कुराहरू होइन, एक्सपर्टका भ्यूहरू। तपाईँको स्किनमा अलिअलि यस्तो चिलाइरहेको थियो, अलिअलि चिलाइरहेको थियो, तपाईँ डक्टर कहाँ जानुभयो, अनि डक्टर कहाँ गएर डक्टरले विभिन्न टेस्ट गर्यो, अनिखेरि ल तपाईँको त यहाँ अब स्किन क्यान्सर सुरु भयो भनेर डक्टरले हेर्नु है। तपाईँले अब त्यो डर एकैचोटिमा छिर्यो क्या तपाईँको सबकन्सियसमा। त्यहाँ 10 वटा डक्टरले या त्यही डक्टरले बारम्बार तँलाई स्किन क्यान्सर भएको छ, स्किन क्यान्सर भएको छ भन्नु पर्दैन कि, किनभने त्यो डक्टर हो, डक्टर के हो, स्पेसलिस्ट हो, हामी बिलिभ गर्छौँ उसलाई, ऊ विशेषज्ञ हो त्यो विषयको होइन। भनेपछि विशेषज्ञहरूले एकदमै स्पेसल नलेज बोकेकाहरूले कुनै कुरा भन्यो भने त्यो एकचोटिमा एक्सेस पाउँछ हामीहरूको सबकन्सियसमा त्यो कुरा, त्यहाँ रिपिटेसन चाहिँदैन हो। भनेपछि एउटा तरिका रहेछ सबकन्सियससम्म इन्फर्मेसन जाने, बारम्बार रिपिट गरेपछि जाँदो रहेछ। अर्को तरिका स्पेसल इभेन्टहरू, स्पेसल घटनाहरू, विशेष व्यक्तिहरू होइन, एक्सपर्टहरूको भ्युजहरू पनि एकचोटिमा जाँदो रहेछ। र अर्को तरिका भनेको तपाईँलाई हिप्नोटाइज गरेर हिप्नोटिक ट्रान्समा लिएर गएर दिएका कुराहरू, भनेका कुराहरू चाहिँ सबकन्सियसले सुनेर आउँछ। ओके, यी सिम्पल वेमा यी 3 वटा तरिका छन् जहाँबाट चाहिँ सबकन्सियससम्म हामीहरूले इन्फर्मेसनलाई प्लान्ट गर्न सक्छौँ, पठाउन सक्छौँ। ओके, यहाँसम्म हामी क्लियर छौँ। यो अहिलेको पोइन्टहरु रिपिटेसन, स्पेशल इभेन्ट अर्को के छ? हिप्नोटिक ट्रान्समा दिएको सजेसनहरू। ए हस्। ओके, अब लास्टमा अर्को आजको हामीहरूको अन्तिम कुरा के गरौँ भन्दा कसरी इन्फर्मेसनहरू हामीहरूको माइन्डमा प्रोसेस गर्छ। यतिसम्म हामी अहिलेसम्म क्लियर छौँ सबकन्सियस माइन्डमा के हुँदो रहेछ, कसरी यसको फङ्सनहरू कसरी जाँदो रहेछ, कसरी आउँदो रहेछ। क्लियर छ भने त हात उठाउँ त, क्लियर हुनेछ भने, छैन भने ओके, केही सोध्नु छ भने प्लिज सोध्नुहोस् है त। सर हजुर हजुर प्लिज। सबकन्सियस माइन्डमा गएको कुराहरू गइसकेपछि त्यो पुरा हुन्छ नै? पुरा हुन्छ नै भन्दा त्यसले काम गर्न थाल्छ। राम्रो गएको छ भने राम्रो हुन्छ, नराम्रो गएको छ भने नराम्रो हुन्छ। तपाईँको ह्याबिट भन्नु त्यो कुरा त्यहाँ गइसकेपछि चाहिँ त्यो असर देखाउँछ। पुरा हुन्छ हुँदैन नभनौँ, त्यसले असर देखाउँछ भनेर बुझ्नुहोस् न होइन। तपाईँको अब त गलत बिलिभ पनि हुनसक्छ नि। अब विचार गर्नुहोस् त, हामीलाई कति धेरै गलत बिलिभहरू दिएका छन् जुन चाहिँ हामीहरूको सबकन्सियसमा प्लान्ट भइसकेको छ। त्यो तपाईँको आफ्नो विचार नै होइन। विचार गर्नुहोस् त, पैसा कमाउन मेहनत गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, यो हामीहरूलाई दिएको विचार हो कि तपाईँको आफ्नै विचार हो? दिएको विचार हो। सोसाइटी, फ्यामिली, स्कुल, पैसा कमाउन मेहनत गर्नुपर्ने भए सबैभन्दा धेरै पैसा कमाउने रिक्सावालाले कमाउँथ्यो, भरियाले कमाउँथ्यो होला। त्यो जति मेहनत कसले गरेछ होइन? एउटा गलत बिलिभ हालियो। अब मुना मदन जस्तो काव्य एकदमै मलाई मनपर्छ। हेर्नुहोस् त, मुना मदन लक्ष्मीप्रसाद देवकोटाको सबैले सुन्नुभयो होला, थाहा छ सबैलाई। त्यो मुना मदन एउटा कारणले गर्दा मलाई साह्रै रिस उठ्छ लक्ष्मीप्रसाद देवकोटादेखि। त्यो के हो भन्दा, सुनको थैला हातको मैला के गर्नु धनले, त्यो लाइन किन हाले? धनले के गर्नु?
त्यही धन कमाउनलाई चाहिँ उहाँ भोट पठाउने के अरे मदनलाई, धनले के गर्नु रे? अब चाहिएका होइन, गलत बिलिभ प्लान्ट गरिदिएको छ के गर्नु धनले। मरि यत्रो मेहनत गरिरहेको छ त्यही पैसाको लागि। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने तपाईँसँग धेरै पैसा छ भने झन् धेरै राम्रो काम गर्न सक्नुभयो नि। आज 2 जनालाई तपाईँलाई खुवाउन सक्ने तपाईँसँग क्षमता छ भने भोलि तपाईँले टन्नै कमाउनु भने तपाईँ 100 जनालाई खुवाइदिन सक्नुहुन्छ नि। त्यो राम्रो काम होइन र? होइन भनेपछि ती गलत बिलिभहरू पनि हामीहरूलाई सोसाइटीले दिएका छन्। त्यसलाई ब्रेक गर्नु जरुरी छ। जबसम्म तपाईँ त्यो बिलिभबाट तपाईँको त्यो जुन डिप रुटेड भएर बसेको छ नि तपाईँको त्यो बिलिभ, जबसम्म त्योबाट बाहिर निस्किनुहुन्न तपाईँलाई अगाडि बढ्नै दिँदैन। त्यो ब्रेक गर्न जरुरी छ। बिलिभ सिस्टम भन्दा बाहिर जानै सक्नुहुन्न। अब हेर्नु अघि हामीले भनेको थियो रिपिटिसन इज द की। त्यसले अब कसरी बिलिभ बसाल्छ? फर इक्जाम्पल तपाईले विचार गर्नुहोस् त, तपाईँ एउटा हिन्दू परिवारमा हुर्किनु भएको छ, जन्मिनु भयो, यदि सबैजना हिन्दू हुनुहुन्छ भने है। अब सानोमा तपाईँ 1 वर्ष, तपाईँलाई थाहा पनि छैन, जन्मेको 7 दिनदेखि त नुहारण सुहारण पूजा आजा गरेर टीका लगाइदिइसक्यो हो, तपाईँलाई त याद पनि छैन। त्यसपछि बिस्तारै के भयो त, विभिन्न कुराहरू, विभिन्न धार्मिक क्रियाकलापहरू भयो हैन। तपाईले भगवानलाई जानुभयो, ढोग्नुभयो, तपाईको प्यारेन्ट्सले ढोगेको देख्नुभयो, तपाईको त्यो अङ्कल, तपाईँ हुर्किँदै जाँदा त्यो अङ्कल एउटा यत्रो जुङ्गा मुठी अङ्कल, कस्तो डरलाग्दो अङ्कल पनि भगवानको अगाडि गएर ढोग्दो रहेछ। हेर्नु है त, हो त्यत्रो डरलाग्दो मान्छे पनि ढोगिरहेछ। त्यही मै हुँ भने ठुला ठुला गाउँका पनि ढोगिरहेछन्। बिहा हुँदा पनि भगवान, वर्तमान हुँदा भगवान, पूजा आजा भगवान, केही मरो भने भगवान, यताउति साह्रो गाह्रो पर्यो भगवान। हजारौं लाखौं पटक तपाईले भगवानको गुणगान सुन्दै तपाईँ के गर्नुभयो? हुर्कनु भयो। र त्यो हुर्कने बेलामा हेर्नु है, त्यो हुर्कने बेलामा के भइरहेछ भन्दा एउटा यस्तो बिलिभ तपाईभित्र क्रिएट भइरहेछ जसले भगवान भनेको त सुपर पावर हो। भगवानले चाह्यो भने दिन सक्छ, भगवानले रिसायो भने कंगाल बनाउन पनि सक्छ, जे नै बिगार्न सक्छ भन्ने एउटा बिलिभ हामी भित्र गहिरो गरी बस्यो कि। अब आजको डेट के भयो भन्दा तपाईँ एकदमै लजिकल कुरा गर्ने मान्छे, धेरै पढ्नुभयो, संसार घुम्नुभयो, तपाईले 10 वटा यस्तो रिजन दिनुहुन्छ मलाई जसको बेसमा चाहिँ भगवान भन्ने कुरा हावा हो, ढोङ हो भनेर प्रमाणित गरिदिनुहुन्छ। तपाईले त्यति स्ट्रङ लजिक छ तपाईसँग जसलाई कसैले काट्नै सक्दैन के। आज तपाईको लजिकल माइन्ड एकदमै खतरा छ। तर मैले तपाईलाई के भने नि, ओके नितेश जी गएर त्यो भगवानको त्यो मूर्तिमा गएर 1 लात हान्नुस्, तपाईलाई म 1000 रुपैयाँ दिन्छु हो। तपाईको 10 वटा लजिक त भगवान छैन भने दिइरहनु भएको थियो, तर त्यो मूर्तिमा गएर लात्ताले हान्ने आँट तपाईलाई आउँदैन। आउँछ? सकिन्छ? आउँदैन सर। किनभने किन तपाईँ आज नास्तिक हुनुहोस् न, तपाईँ जतिसुकै लजिक दिनुहोस् न, किन गर्न सक्नुहुन्न भन्दा तपाईँ भित्र जुन त्यो डिप लेभलमा बस्दा छ नि, त्यो भगवान भनेको त यस्तो हो भन्ने कुरा जुन बस्दिएको छ त्यसले दिँदैन। अब त्यो भगवानको इमेज जुन अर्को धर्मको मान्छे छ, या मुस्लिम छ या क्रिस्चियन छ, जसलाई त हिन्दू देवताप्रति कुनै एट्याचमेन्ट नै छैन, कुनै प्रोग्रामिङ नै छैन उसको माइन्डमा, त्यसलाई 100 रुपैयाँ दिनुहोस् न, किन 1000 रुपैयाँ गरेर हालिदिन्छ? 1 लाख भन्दा के अरे 10 सेकेन्ड 100 रुपैयाँ आउँछ। किन हान्ने? हानिदिन्छ उसले, उसलाई केही फरक पर्दैन। तर तपाईलाई फरक पर्छ, किनभने तपाईभित्र जुन त्यो बसेको छ नि बिलिभ, त्यसले निस्किन दिँदैन, त्यसले ती गर्न दिँदैन। जबसम्म पैसा कमाउन गाह्रो छ भन्ने बिलिभ ब्रेक हुँदैन नि, तपाईले पैसा धेरै कमाउनु होला, तर यस्तो मर्ने गरी खट्नु पर्ने हुन्छ नि। तपाईले यो 24 घण्टामा 18 घण्टा खट्नुपर्छ पैसा कमाउनलाई, त्यति तनाव बोकेर कमाउनु पर्छ पैसा। किनभने बिलिभ नै के छ भने पैसा सजिलै कमाइदैन भन्ने बिलिभ छ, डिप रुटेड भएर बस्या छ। पैसा सजिलो, जुन कुरा तपाईको दिमागमा बसिसकेको छ तपाईलाई त्योभन्दा बाहिर जान दिँदैन तपाईको माइन्डले। तपाईको दिमागमा के बस्या छ भन्दा चोरी गर्नु हुँदैन भनेर बस्या छ नि, हो कि हैन? बस्या छ चोरी गर्नु हुँदैन भनेर। अब तपाई कसै साथीको घरमा जानुभयो, कोही पनि थिएन, त्यहाँ मोबाइल देख्नु, तपाईले चोर्नुहुन्छ त? चोर्न सक्नुहुन्न नि, त्यो गलत हो भने तपाईभित्र बसिसकेको छ। चोरी गर्नु हुँदैन, चोरी गर्नु गलत हो भने तपाईभित्र पुरै डिप लेभलमा बस्या छ, स्ट्रङ भएर बस्या छ, तपाई चोरी गर्न सक्नुहुन्न। र त्यो बिलिभ तपाईले ब्रेक गर्न सक्नु, फाइदा त थियो नि, कोही पनि थिएन, सट्ट मोबाइल बोकेर हिँडा भए के हुन्थ्यो? कसले पनि देख्दैन थियो, सीसीटीभी पनि थिएन, साथीको घरमा 20,000 त आउँथ्यो होला, तर पनि तपाईले गर्नु भएन। तपाईलाई फाइदा थियो तर पनि गर्नु भएन, किनभने त्यो गलत हो भन्ने कुरा तपाईभित्र छ।
त्यो बिलिभ छ त्यो गलत काम गर्नु हुँदैन भनेर। एक्ज्याक्टली जसरी तपाईँले त्यो गलत काम गर्न दिएन त्यसै गरी तपाईँको माइन्डले जसरी गलत काम गर्न दिएन त्यसै गरी तपाईँलाई पैसा कमाउन गाह्रो छ भने बिलिभ हुनेलाई सजिलो त मान्छेले जिन्दगी पैसा कमाउँदैन गाह्रै हुन्छ उसलाई जहिले पनि गाह्रै बाटो रोज्छ उसले मेहनत गर्ने खट्ने बाटो रोज्छ स्मार्ट वर्क गर्दै गर्दै। ती बिलिभहरू ब्रेक गर्न जरुरी छ। ओके अब हामी कुरा गरौँ सर यो ब्रेक गर्ने तरिका के हो हामी डिस्कस गर्छौँ अगाडि। माइन्ड प्रोग्रामिङमा हामी कुरा गर्छौँ। माइन्ड प्रोग्रामिङ भन्ने क्लास छ भनेपछि त्यो बिलिभ हामीहरूको क्रिएट भयो भनेपछि प्रोग्राम भयो त्यसलाई रिप्रोग्राम गर्नुपर्ने हुन्छ। यो हामी सबकन्सियस माइन्डलाई फिड गर्ने बेला कुन टेन्सको युज गरिन्छ सर? हजुर प्रेजेन्ट कन्टिन्युअस सिम्पल प्रेजेन्ट दिएको अफर्मेसनहरूको कुरा गर्नुभयो। हजुर कसैले कहाँ मैले पढेको थिएँ पास्टको युज गर्दै रहेछ त गलत हो रिजल्टै आउँदैन। तपाईँले प्रेजेन्ट त्यहाँ धेरै कुराहरू छ त्यो कुरा हामी गर्छौँ माइन्ड प्रोग्रामिङमा ती कुराहरू गर्छौँ कसरी गर्ने भन्ने कुराहरू। ए हस् हुन्छ जतिसुकै मेहनत गर्नु रिजल्टै आउँदैन त्यहाँ गल्ती भयो भने। ए सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युअस। अब हेर्नु हामीहरूको माइन्ड अब हामीहरू के कुरा गरौँ भन्दा कसरी हामीहरूको माइन्डको फङ्सन हामीले आज हाउ माइन्ड वर्क्स भनेको छौँ। अब यो हामीहरूको लास्ट यसलाई 10-15 मिनटमा सकिहाल्नु पर्यो है। भिजुअल अडिटरी र काइनेस्थेटिक तीनटा तरिकाले के हुन्छ भन्दा हामीहरूको माइन्डमा इन्फर्मेसनहरू आइरहेका छन् कि 1 मिनेटमा लाखौं बाइट इन्फर्मेसनहरू आउँछन्। हेर्नु तपाईँ बाइक चलाइरहनु भएको छ या बाटोमा हिँडिरहनु भएको छ के हुन्छ तपाईँले अगाडि त्यो बाटोमा फोकस गरेर हेरिरहनु भएको छ तर के हुन्छ भन्दा तपाईँको माइन्डले वाइड रेन्जमा देखिरहेको छ नि आँखाले त बाटो मात्र देखाएको छैन नि तपाईँको फोकस बाटोमा छ तर आँखाले त वाइड रेन्जमा देखिरहेको छ भनेपछि त्यो चारैतिरबाट इन्फर्मेसनहरू आइरहेको छ क्या हामीभित्र त्यो भिजुअलबाट आयो। इन्फर्मेसन कुन कुन तरिकाले आउँछन् भने एउटा भिजुअलबाट आउँछन् अर्को अडिटरी तपाईँले मेरो आवाज पनि सुनिरहनु भएको छ छेउछाउमा को बोलिरहेछ छेउछाउमा के को आवाज आयो त्यो पनि सुनिरहनु भएको छ भनेपछि एउटा अडिटरीबाट हामीहरूभित्र इन्फर्मेसनहरू आइरहेका छन्। र अर्को काइनेस्थेटिक भनेपछि टच गरेर कुनै कुरा स्मेल गरेर टेस्ट गरेर ती पनि इन्फर्मेसनहरू तपाईँभित्र हामीभित्र आइरहेका छन्। 1 मिनेटमा लाखौं लाख इन्फर्मेसनहरू हामीले हरेक क्षण लिइरहेका हुन्छौँ हरेक क्षण हो। यो त भयो इन्फर्मेसन आउने तरिका हामीभित्र हामीहरूको माइन्डमा इन्फर्मेसन आउने तरिका। अब माइन्डले यसलाई कसरी प्रोसेस गर्छ त आएका सबै इन्फर्मेसनहरूलाई हामीहरूको माइन्डले राख्दैन यसलाई के गर्छ यसले प्रोसेस गर्छ हो। अब यसलाई कसरी प्रोसेस गर्छ भन्दाखेरि यसलाई तीनटा तरिकाले प्रोसेस गर्छ। एउटा तरिका के हो भन्दाखेरि हामीहरू ती आएका इन्फर्मेसनहरूलाई यसले सुरुमा डिलिट गर्छ। दिनभरि बजार हिँड्नुभयो बेलुका आउँदा कसैको अनुहार पनि याद छैन कारण के गर त डिलिट गरिदियो। क्लासमा त्यत्रो बसेर पढ्यो घरमा आउँदा के पढाएको थियो सरले थाहै छैन के गरे माइन्डले डिलिट गरिदियो हो। बुक पढ्नु हो हिजो त्यो दिनभरि पढ्न त पढ्यो थियो खै के पढ्यो यादै छैन के गरे माइन्डले डिलिट गरिदियो। हामीहरूको माइन्डको फङ्सन हो हेर्नुहोस् के गर्छ यसले डिलिट गर्छ जुन उसलाई चाहिँदैन जुन कुरा तपाईँले ट्रेन्ड यो चाहिन्छ भनेर ट्रेन्ड गर्नु भने फेरि त्यसलाई राख्छ। अहिलेसम्म तपाईँले के गर्नु भएको छ छोडिदिनु भएको छ जे गर्छ जे तरिकाले चलिरहेछ त्यसलाई छोडिदिनु भएको छ। त्यसले गर्दा के हो यसको यो डिलिट भन्ने जुन फङ्सन छ हामीहरूको माइन्डको त्यसले काम गरिरहेछ। पढ्नु हो चाहिएन के गर्नु हो चाहिएन के गर्नु हो चाहिएन सब फाल्दै गयो चाहिए छैन हो। एउटा रहेछ डिलिट गर्दछ। अर्को डिस्टर्सन भनेको के हो भन्दाखेरि हामीहरूको माइन्डले ती कुराहरूलाई एक्सेप्ट गर्छ जुन कुरा अलरेडी प्लान्ट भएको छ। हेर्नु यो फङ्सनलाई हेलो नमस्ते यो फङ्सनलाई ध्यान दिएर बुझ्नुहोस् एकदमै राम्रोसँग बुझ्नुहोस् है। त्यो कुराहरू जुन हामीहरूको माइन्डमा अलरेडी बसेको छ त्यसलाई प्रायोरिटी दिन्छ। तपाईँले मलाई हाउ आर यु सर भनेर सोध्नु भयो अहिले मैले आइ एम फाइन भनेको यस्तो झर्केर भने हो। तपाईँले के बुझ्नु भयो त मैले आइ एम फाइन भने त हो नि होइन। तपाईँले के बुझ्नुभयो तपाईँको माइन्डले के बुझ्यो हि इज एङ्ग्री भनेर बुझ्यो हो। मैले झर्केर बोलेको छु हि इज एङ्ग्री मैले आइ एम फाइन भने त हो नि। तपाईँले आइ एम फाइन सुनेको पनि हो नि
तर तपाईको माइन्डले के गर्यो त्यसलाई बिलिभ गरेन किनभने आई एम फाइन को इमेज त्यो हुँदैन टोनालिटी जुन मैले झर्केर बोले त्यो टोनालिटी फाइन को टोनालिटी हैन तपाईको माइन्डमा बसेछ है अब अर्को भनेको एउटा टोनालिटी भयो अर्को बडी ल्याङ्ग्वेज आर यु फाइन भन्न तपाईले सोध्नु भएको थियो यस आई एम फाइन भन्नु लुत्रुक्क परिस्थितिमा यस आई एम फाइन भने के भने हो लुत्रुक्क पर के भने यस आई एम फाइन भने बडी ल्याङ्ग्वेज तपाईको फाइन को बडी ल्याङ्ग्वेज हुँदै हुँदैन कि तपाईको माइन्ड भित्र छ फाइन भनेपछि यो के हो त इज सिक बिरामी चाहिँ क्या हो इज नट फाइन यो त कस्तो कसको बडी ल्याङ्ग्वेज हो नट फाइन को बडी ल्याङ्ग्वेज हो तपाईले मैले फाइन भन्दा भन्दैमा तपाईले के बुझ्नु भयो भन्दा ही इज नट फाइन विचार गर्नुस् त हामीहरुले प्रेजेन्टेसन अब यहाँ हामी कोही स्टुडेन्टहरु हुनुहुन्छ भने हामीले प्रेजेन्टेसनहरु दिन्छौं हैन त्यो मासमा गएर बोल्छौं यदि तपाई अफिसमा कलेजमा कहीं पनि बोल्नुहुन्छ भने तपाईको जति मार्किङ हुनुपर्ने जति पोइन्ट्स आउनुपर्ने किन आइराछन् हामी मेजर मिस्टेक यहीँनेर गरिरा छौं हामीहरुले त प्रेजेन्टेसनमा के असो घोक्या जे विषयमा बोल्नु छ त्यो विषयमा घोक्या घोक्या हुन्छ के हैन ताकि एउटा पनि शब्द नछुटोस् भनेर एउटा पनि शब्द नछुटोस् भनेर इन्टरभ्युमा राम्रो नम्बर आइदिदैन इन्टरभ्यु फेस गरेर आयो कारण के हो त हामीहरुले जहिले पनि टेक्स्टमा मात्रै ध्यान दियौ टेक्स्टमा ध्यान नदिने भने त कन्टेन्टमा ध्यान नदिनु भन्न खोजेन कन्टेन्टमा ध्यान दिनु भएन भने त के बोल्ने त्यहाँ गएर बोल्ने कुरा त चाहियो कन्टेन्ट त पढ्नु पर्यो तर तपाईको त्यो होल प्रेजेन्टेसनमा त्यो होल कम्युनिकेसनमा कन्टेन्टको रोल जम्मा 7% हुन्छ जम्मा 7% हुन्छ तपाईले 7% मा 100% एफर्ट लागिरहनु भएको छ तपाई किन त मार्किङ आइरा छैन पोइन्ट आइरा छैन भने जति नम्बर आइरा छैन भन्दा 100% एफर्ट तपाईले 7% को लागि लागिरहनु भएको छ 55% त तपाईको बडी ल्याङ्ग्वेजले काम गर्छ बडी ल्याङ्ग्वेजले हुन्छ इन्टरभ्युमा किन तपाईको सिलेक्ट हुँदैन तपाईको बडी ल्याङ्ग्वेजै मिला छैन तपाईको टोनालिटी मिला छैन त यो काम गर्न सक्छस् भने इन्टरभ्युमा सोधे सक्छु सर भन्नु अब कन्फिडेन्ट नै देखिया छैन यहाँ तपाईले त काम सक्नु पनि हुन्छ गर्न सक्नु पनि हुन्छ तपाईलाई दियो भने तर जसले इन्टरभ्यु लिइरा छ उ त कन्फिडेन्ट हुनु पर्यो नि यसले सक्छ भनेर तपाईको बडी ल्याङ्ग्वेजले देखाएकै छैन तपाई सक्नुहुन्छ भनेर तपाईको टोनालिटीले देखाएकै छैन सक्नुहुन्छ भनेर उले त बिलिभ गर्दैन भनेपछि हामीहरुको माइन्डले के गर्दछ भन्दा यो त मैले यो स्टुडेन्टको लागि मात्र दिएको एउटा टिप्स हो हामीहरुको माइन्डले जुन कुरा त्यहाँ भित्र अलरेडी छ त्यो कुरालाई चाहिँ मान्यता दिँदो रहेछ प्रायोरिटी त्यसलाई दिँदो रहेछ बाहिरबाट आएको कुरालाई भन्दा यदि दुईटा कुरा बाजियो भने भित्र सेम कुरा आई एम फाइन तर बाहिरको तपाईको माइन्डमा जुन बसेछ फाइनको टोनालिटी तपाईको बडी ल्याङ्ग्वेज त्यही कुरालाई उले मान्यता दिँदो रहेछ है अब अर्को एउटा हामीले डिलिसन भयो डिलिट गर्ने काम अर्को डिस्टोर्सन अर्को जेनरलाइजेसन प्रोसेसिङको कुरा गरिरहेछ कुन तरिकाले इन्फर्मेसन दिन्छ प्रोसेसिङ अब अर्को भनेको जेनरलाइजेसन जेनरलाइज भनेको कस्तो भन्दा जुन कुरा जस्तै फर एक्जाम्पल एउटा एक्जाम्पलबाट बुझौँ होला है त एउटा स्कुलमा तपाई टिचर हुनुहुन्छ स्कुलमा 40 वटा रुम छ तपाईले स्कुल छुट्टी भइसक्यो बच्चाहरु सबै गइसक्यो तपाईले त्यो पाले दाइलाई के भन्नु भने दाइ त्यो रुम भित्र कोही बच्चाहरु छुटेका छन् कि हेर्नुस् न भनेर भन्नुभयो पाले दाइ गयो एउटा रुम चेक गर अर्को 4 वटा रुम चेक गर उले के भन्नु सर सबैजना गइसक्यो कोही पनि छैन 40 वटा रुम थियो तर उले जम्मा 4 वटा चेक गरेर के भन्नु भने सबैजना गइसक्यो उसको माइन्डले के गर्यो भने जेनरलाइज गरिसक्यो कि सबै रुम खाली छ भन्ने कुरा 4 वटा चेक गरेर हो अब यही कुरा हामीहरुको साइकोलोजिकल प्रब्लमहरु हेर्नु अब एन्जाइटीहरुमा हेर्नुस् डिप्रेसन एन्जाइटीहरुमा विचार गर्नुस् यही माइन्डको यही फंक्सनलाई विचार गर्नुस् जेनरलाइज हामीहरुको रोग किन बढ्दै जान्छ के हामीहरुको रोग किन बढ्दै जान्छ भन्दा हामीहरुको माइन्डले जेनरलाइज गर्दै जान्छ कि आज कालो कुकुरले टोक्या थियो डर लाग्यो कालो कुकुरदेखि त्यो डर बढेर रातो कुकुरदेखि डर लाग्न थाल्छ हो हुँदा हुँदा ठुलो सानो सबै कुकुरदेखि डर लाग्छ कुकुर जातिदेखि नै डर लाग्छ हुँदा हुँदा त्यो डर बढेर के हुन्छ तिखो दाँत भएको बिरालदेखि डर लाग्न थाल्छ सबै जेनरलाइज गरेर बुझिरहेछ कि आज अब के गर्दैछ विचार गर्छ अहिले तपाईलाई रुगा लाग्यो खोकी लाग्यो ला कोरोना भयो क्या एउटा डर पलायो अब बिस्तारै के हुन्छ एउटा डर पलाएपछि बिस्तारै छाती अलिकति भारी भयो जस्तो ला छाती नै भारी हो कोरोना हो हैन
अलि पेट गडबडी भयो जस्तो ला पेट नि बिग्रिन्छ मात्रै हो सास अड्के जस्तो भयो अलिकति पनि केही सिम्टम आयो के अरे यो समस्या आयो भनेर यसले जेनरलाइज गरेर बुझिरहेको छ लिइरहेको छ कि यो पनि समस्या यो पनि समस्या यो पनि समस्या एउटा टिचरलाई क्लासमा पढाउँदै के भयो भन्दा प्यानिक एट्याक भयो एक्कासी ढुकढुक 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 पुरै मुटु ढुकढुक भयो होइन उसले के गर्यो भन्दा अब इमर्जेन्सी छुट्टी लिएर हिँड्यो भोलि क्लासमा जानुभन्दा अगाडि के फिल भइरहेको थियो भन्दा आज नै हुन्छ क्या भन्ने फिल भइरहेको थियो तर त्यो हुँदाहुँदै पनि गयो क्लास लिँदाखेरि के भयो भन्दा 10 मिनट 15 मिनट पछि फेरि ढुकढुकी सुरु भयो फेरि त्यो दिन पनि ऊ क्लासबाट हिँड्यो अब उसलाई समस्या सुरु भयो कि अब म पढाउन गाह्रो हुने भयो म पढाउन सक्दिनँ पढाउन गयो कि डर लाग्दो छ अब उसको माइन्डले जेनरलाइज गर्न थालिदिन्छ माइन्डले जेनरलाइज गरौँ भनेर हामी बुझ्दिनौँ तर त्यो फङ्सन चाहिँ जेनरलाइज गरेको यदि यस्ता विशेषता देखिएमा त्यो टिचरको के गर्न थाल्यो भन्दा अब माइन्डले उसलाई स्टुडेन्टदेखि नै डर लाग्न थाल्यो उसलाई क्लासरुमहरूदेखि नै डर लाग्न थाल्यो एउटा टाइम आयो उसलाई स्कुलदेखि नै डर लाग्न थाल्यो एउटा टाइम आयो उसलाई टिचिङ फिल्डदेखि नै डर लाग्न थाल्यो त्यो पेसादेखि नै डर लाग्न थाल्यो सुरु कहाँबाट भएको थियो हेर्नुहोस् त क्लासमा बस्दाखेरि मुटु ढुकढुक भएको थियो त्यो पेनिक एट्याक हुन नि सक्छ नहुन नि सक्छ हैन त्यहाँबाट सुरु भएको थियो के भयो त माइन्डले जेनरलाइज गरे कहाँ पुर्याइदियो त अब त्यो भनेपछि जुन हामीहरूको समस्याहरू बढ्दै गइरहेछन् नि हैन सर मलाई निन्द्रा लाग्न छोड्यो मलाई यस्तो नि छोड्यो हैन खुसी पनि लाग्न छोड्यो निन्द्रा पनि लाग्दैन विचार मात्र खेल्छ सब कुरालाई समस्या भनेर बुझिदिरहेछ क्या माइन्ड एउटाबाट सुरु भएको छ हरेकलाई समस्या भनेर बुझिदिरहेछ भनेपछि हामीहरूको माइन्डले के गर्दछ जेनरलाइज गरेर कुरालाई बुझिदिरहेछ हो यो तीनटा तरिकाले डिलिट गर्छ डिस्टोर्सन गर्छ र जेनरलाइज गर्छ यो तीनटा तरिकाले आएका इन्फर्मेसनहरूलाई के गर्दो रहेछ प्रोसेसिङ गर्दो रहेछ हामीहरूको माइन्डले ओके क्लियर छ यहाँसम्म हात उठाइदिनुहोस् क्लियर हुनेले अब आजको क्लासमा यही स्टप गर्दैछु भोलि फेरि नयाँ टपिकमा हामी आउनेछौँ केही सोध्नु छ भने प्लिज सोध्न सक्नुहुनेछ यो हामी यो कसरी सबकन्सियस माइन्डलाई फिड गर्ने पनि कुरा गर्छौँ कि गर्दैन सर के गर्ने यो सबकन्सियस माइन्डलाई फिडिङ गर्ने फिडिङ के हो सबकन्सियस माइन्डको फुड के हो त त्यही त अब हाम्रो इन्फर्मेसन हैन हो त्यही त हजुरले तरिकाहरू सिकाउनुहुन्छ कि कसो आउँदैछ भाइ आउँदैछ हामीहरूको माइन्ड प्रोग्रामिङ क्लासमा अलिकति बढी हुन्छ त्यो विषयमा ए हस् हुन्छ हैन मैले जस्ट सर यो हजुरको के अरे यो भनाइहरू हजुर युट्युबहरुमा आउँछ कि केमा आउँछ होला सर फेरि पछि ब्याकअप पछि मैले युट्युबमा पनि हालेको छु मैले ओम हिप्नोसिस एकाडेमी भनेर युट्युबमा पनि हालिदिएको छु है हिजोको क्लास ओम हिप्नोसिस एकाडेमी भनेर युट्युब च्यानलको नाम चाहिँ ओम हिप्नोसिस HYPNOSIS हिप्नोसिस एकाडेमी भनेर युट्युब च्यानलमा हिजो क्लास हालेको छु है आजको क्लास पनि अनिखेरि अब आजको क्लास पनि हालौँला हुन्छ सर हुन्छ त्यतिको लागि सर हस् हुन्छ हस् सर गुड मर्निङ सर हस् थ्यांक यू सो मच फर टुडे भोलि फेरि भेटौँला 8 बजे थ्यांक यू सर सो मच हजुरलाई हजुरको अमूल्य समय दिनुभयो हामीलाई थ्यांक यू थ्यांक यू